नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। आजको कार्यक्रममा पनि हामी यस हप्ताको सर्वाधिक चर्चाकै विषय नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विग्रहको विषय, त्यहाँको कलहको विषयमै संवाद गर्दैछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य विष्णु रिमाल। स्वागत छ यहाँलाई। धन्यवाद। मैले त्यति धेरै पृष्ठभूमिमा बताइनँ किनकि जगजाहेर छ मानिसहरूलाई माहौल। अलिकति फरक ढङ्गले कार्यक्रमको सुरुवात गर्न मैले चाहेँ। जति बेला सरकार गठन हुने क्रम बेला परिणामहरू आइरहेको थिए नि, त्यति बेला चाहिँ आम मानिसको अपेक्षा, हर्कबढाइ, खुसी, नेताहरूकै खुसियाली, त्यो बेलाको अपेक्षा आजको दिनमा शीर्षस्थ तहमा देखिएको यो अस्वाभाविक अवस्था कसरी तुलना गर्नुहुन्छ? एकपटक त्योबाट सम्झौँ त। जनताले जुन हिसाबले भोट दिनुभयो हामीलाई, नेकपालाई, त्यो बेला नेकपा बनिसकेको थिएन हाम्रो गठबन्धनलाई, त्यो भोट र जनताको अपेक्षा र त्यसअनुसार सरकारले अगाडि सारेको कार्यक्रमको बिचमा अहिले पनि तादामेता छ। हामीले गएको सालको फागुन 3 गते प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दा राख्नुभएको फेरिस्त हेर्ने हो भने 2 वर्षमा गर्न सकिने काम धेरै गरिएको छ। हामीले त्यो बेला भनेका थियौँ आर्थिक वृद्धि बढाउँछौँ भनेका थियौँ। 6.5% दरले आर्थिक वृद्धि बढेर गएकै हो होइन। हामीले केही मेजर प्रोजेक्टहरू सुरु गर्छौँ भनेका थियौँ। मान्छेले कल्पना नै गर्न नसक्ने प्रोजेक्टहरूको चाहिँ सुरुवात गरिएको हो। जस्तो भन्नुहोस् न, अब तपाईँले रसुवागढी काठमाडौँ रेलवेको त कल्पना कसैले गर्दैन थियो। अहिले हामी डिपिआर प्रिलिमिनरी त पहिल्यै सिद्धिसकेको छ, प्रारम्भिक त विस्तृत परियोजना प्रतिवेदन चाहिँ तयार सुरु भइसकेको छ। त्यसलाई तयार गर्नलाई झन् 18-19 अर्ब रुपियाँ लाग्छ। त्यसको हामी तयारीमा लागिरहेकै छौँ। कसैले नसोचेको बेत्रावतीदेखि सुरुङसँग के अरे स्याप्रुबेसीसँग सुरुङ बनाएर बाटो छोटो बनाउने कुरा, त्यो पाइपलाइनमा अहिले पनि अगाडि गइरहेको छ। नागढुङ्गाको त पहिलेकै हो, त्यो अहिले सुरु नै भइसक्यो। गुर्जु भन्ज्याङको सुरु हुँदै होला, सिद्ध बाबाको सुरु हुनेवाला छ। यी जम्मै कुराहरू भनेका नसोचेका कतिपय मेगा प्रोजेक्टहरू सरकारले आफ्नो ठाउँमा ल्यायो। त्यो बाहेक हामी सरकार बनाउँदाको स्थितिमा कहाँ थियौँ भन्दाखेरि संसद थियो, संसद भवन थिएन। अहिले पनि त हामी भर्खर पो बनाउँदैछौँ भवनहरू होइन। 2 वर्षमा सक्ने योजनामा दौडिरहेका छौँ। संसदको भवन थिएन, केन्द्रको हिसाब गर्ने हो भने। मन्त्री क्वार्टर भत्केका स्थिति थिए। धेरै पूर्वाधारहरू, संरचनाहरू भत्केका अवस्था थिए। यहाँसम्म कि प्रदेशमा पार्लिमेन्ट बस्ने ठाउँ थिएन। हामीले चाहिँ यो के भन्छ पार्टी प्यालेसमा चाहिँ संसद भवन राख्नुपर्ने स्थिति थियो। यी जम्मै अहिले बिर्सिन त मिलेन नि होइन। पहिलो वर्ष हामीले आधार बनायौँ, 75 सालभरि आधार बनाउने काम गऱ्यौँ, कानुनी आधार बनायौँ, संहितालाई कार्यान्वयन गऱ्यौँ, अरू विधिहरू बनायौँ र चाहिँ नीति कार्यक्रममा पनि पहिलेका रुग्न अथवा चाहिँ हुन नसकेका चाहिँ राष्ट्रिय गौरवका आयोजनालाई टुङ्गोमा पुर्याउने, जुन हुन सक्दैन त्यसलाई चाहिँ थन्काइदिने, त्यो हिसाबले जाने योजना बनायौँ। हामी सरकारमा आउन अगाडि 36 अर्बभन्दा बढी त स्रोतै नभएको स्रोत सुनिश्चित गरिएका कुरा थिए, जसमा टेन्डर लागेको थियो, पैसा थिएन। त्यसलाई व्यवस्थित गर्ने काम हामीले गऱ्यौँ। अर्थतन्त्र अप्ठ्यारो अवस्थामा थियो, त्यसलाई चाहिँ श्वेतपत्र जारी गरेर यसरी लिएर जान्छौँ भनेर भन्यौँ। आजका मितिसम्म अहिले कोरोनाले हामीलाई अप्ठ्यारो पारेको छ। आजका मितिसम्म पनि हामीले चाहिँ निर्यात चाहिँ 10% वृद्धि गरेका छौँ। नेपालको इतिहासमा कमै निर्यात वृद्धि र आयात चाहिँ घटेको स्थिति पाइन्छ। यी जम्मै जनताको अपेक्षा अनुसारको नगरेका काम होइन, गरेका काम हुन्। अहिले 6-7 महिनाको स्थिति आन्तरिक कलह र कोरोनालाई छोडेर हेर्ने हो भने त्योभन्दा अगाडिको स्थितिमा चाहिँ जनताले जे सोचेर हामीलाई भोट दिनुभएको थियो त्यसमा निराश हुनु पर्यो। ठाउँ साझा घोषणापत्रले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिमा सरकार उन्मुख छ र त्यो अनुसार नै काम गरिरहेको छ। तर यहाँ तपाईँले नबुझेको कुरा, शीर्ष नेता जो पार्टीको कोर अफ लिडर तपाईँहरू भन्नुहुन्छ, सचिवालयमा मूलतः पार्टीको ऐना मानौ तिनीहरूलाई, त्यो ऐना त यो मूल ऐना त अझ चर्कियो, समस्या भयो। सरकार नेकपाको पनि भएन, केपी शर्मा ओलीको मात्रै पनि भयो। यसले त सबै सखा पारिसक्यो। भोलि त पुग्दाखेरि हामी दुर्नाम हुने अवस्था, अहिलेको जनमत पनि गुम्ला भनेर उहाँहरू चिन्ता त्यसरी जाहेर गरेर यो खेलो फड्कोमा अप्ठ्यारोमा लागेँ भन्नुहुन्छ उहाँहरू। होइन, मैले यहाँको कुरालाई कम्प्लिट गर्दै थिएँ। माथि अप्ठ्यारो छ। यदि त्यस्तो भएको भए तल जनतालाई गएर बुझौँ न त। अहिले पनि पर्सेप्सन त त्यस्तो छैन नि त। हिजो अस्ति मात्रै आएको होइन ओल्ड रिपोर्ट अफ रुल अफ लको रिपोर्ट, त्यसले त दक्षिण एसियामा हामी नम्बर 1 बन्यौँ, एसियामा हामी नम्बर 1 बन्यौँ। ट्रान्सपरेन्सी हावा कुरा छ, त्यसमा जानै परेन। काङ्ग्रेसका मान्छे बसेर बनाएको र काङ्ग्रेसले दिने प्रतिवेदनको आधार कुरामा त्यो जानै चाहनु। 2 दिन पछाडि आउनु वर्ल्ड रिपोर्टमा चाहिँ नेपाल चाहिँ एसियामा नम्बर 1, दक्षिण एसियामा नम्बर 1, भारतभन्दा नि अगाडि, चीनभन्दा नि अगाडि। त्यहाँ पनि त करप्सनकै कुरा लेखेको छ नि त होइन। लिस्ट डेभलप गर्ने सेकेन्ड र चाहिँ वर्ल्डमा पहिलेको भन्दा विकास र ट्रान्सपरेन्सीको पनि नम्बर हेर्नुहुन्छ भने म त्यही ट्रान्सपरेन्सी जसलाई मैले चाहिँ खारेज गरिरहेको छु, हामीले गलत गर्यो त्यो मैले भनेर, सन् 2017, 18, 19 3 वर्षको हेर्नुहोस् करप्सन इन्डेक्स। 3 वर्षको इन्डेक्स हेर्दाखेरि त प्रगति नै छ। उनीहरूले लेखेकोमा पनि
यो भनेको चाहिँ यो भाइब क्रिएट गर्ने र चाहिँ धमिलो पानीमा माछा मार्ने खेतीमा यहाँ रहेका हाकिमहरू लागे र क्रेडिबल संस्था ट्रान्सपरेन्सी इन्टरनेसनललाई बदनाम गर्ने काम गरे, त्यसमा त म प्रवेश गर्न चाहन्न होइन। तलको स्थिति हेर्दाखेरि भनेको जनता निराश हुनुपर्ने स्थिति। जनता कहाँ निराश हुनुहुन्छ भने नि नेकपा एक भएर दुईवटा धारमा रहेको तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एक भएर नेकपा सोलिड बन्छ र चाहिँ हामीले झनै झनै 2/3 भोट दिएकोले दायाँ बायाँ काचाकमाचाक नगरेर काम गर्छ भन्नेमा चाहिँ माथि किन झगडा गरे भन्नेमा जनता निराश हुनुहुन्छ। त्यो निराशालाई चिर्नलाई चाहिँ गाह्रो छ, किनभने हामीले त सोलिड पार्टीको लागि बन्ला भनेर भोट दिएको हो। त्यतिखेर दुईवटा पार्टी फरक फरक पार्टी थिए, फरक फरक पार्टीका कार्यकर्ताहरू एउटै पार्टीको जस्तै दौडिएको थियो चुनावमा भोट माग्दा जाँदाखेरि, र चाहिँ अब प्रगतिशील राजनीति अगाडि जान्छ र चाहिँ सुशासन अगाडि आउँछ भने भोट हालेको हो। तर यतिखेर चाहिँ थाप्लोमा बस्ने नेताहरू चाहिँ कुस्ती खेल्न थाले। त्यसमाथि प्रधानमन्त्रीले घेराबन्दी गर्न थाले। किन यस्तो गरेको, 2 वर्ष किन नकुरेको, 4 वर्ष किन नकुरेको, अथवा चाहिँ प्रधानमन्त्रीको भाषामा भन्दा चैतमा हुने महाधिवेशनसम्म पनि अध्यक्ष पद खान चाहने साथीहरू चुप लाएर किन नबसेको भन्नेमा मेरो जस्तै जनताको जिज्ञासा हो। त्यसको चाहिँ हामीले जवाफ दिनुपर्छ चित्तबुद्ध खालको। यो कहाँबाट कुरो बिग्रियो, स्थिति कहाँबाट बिगारियो? हतारिनु भयो नेताहरू भन्ने लाग्छ मलाई। उहाँहरू किन हतारिएको मैले बुझिरहेको छैन। र एउटा चाहिँ के हुनसक्छ भने लामो समयसम्म अहिले हाम्रो सचिवालयमा 9 जना नेताहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी त्यसलाई चाहिँ कोर अफ द लिडर होइन, यहाँले शब्द प्रयोग गर्नुभयो। नेतृत्व पुञ्ज मानेका छौँ नेपाली शब्दमा भन्ने हो भने, अङ्ग्रेजीमा कोर अफ द लिडरै भनेर भनेका छौँ। उहाँहरू सबै एउटा काल अवधिमा चाहिँ पार्टीको कार्यकारी प्रमुख अथवा चाहिँ महासचिव भएर आउनुभएको व्यक्ति हुनुहुन्छ। महासचिव नभए कोही पनि व्यक्ति छैनन् त्यो सचिवालय, अर्थात् एक्जिक्युटिभ एक्सरसाइज विगतमा गरिसकेको आफ्नो पार्टीको प्रमुख भएर आफ्नो पार्टीमा महासचिव वा अध्यक्ष भएर आउनुभएका मान्छेहरू हुनुहुन्छ। पूर्व प्रधानमन्त्री त हामीसित 3 जना नै हुनुहुन्छ। पूर्व उप प्रधानमन्त्रीहरू पनि राम्रै सङ्ख्यामा हुनुहुन्छ। उप प्रधानमन्त्री नभएको वरिष्ठ मन्त्री भएको 2 जना मात्रै हुनुहुन्छ, महासचिव र चाहिँ अहिलेको गृहमन्त्रीजी 2 जना। भनिसकेपछि यो तहमा रहेका नेताहरूमा जो अहिले नेताहरूले असहमति जनाइरहनु भएको छ प्रधानमन्त्रीसित र अनेक किसिमका विषयहरू उठाइरहनु भएको छ, मलाई के लाग्छ भने हामी त साह्रै खारिएका सिनियर नेता थियौँ। हामीले त आफ्नो पार्टीमा आफ्नो समय शासन गर्दै आएका हौँ। आज के देख्नु पऱ्यो नि अर्काले हामीलाई शासन गर्यो भन्ने पऱ्यो कि जस्तो लाग्छ मलाई। मान्छेको मनको कुरा नहो त, फिलिङ त्यो हो कि भन्ने लाग्छ। होइन त विषय के छ र, अरू त विषय के छ र? किनभने पटक पटक उठेको कुराहरू पार्टीलाई यसरी बलियो बनाउने छलफल त छैन त्यहाँनिर। 20 वर्षमा नेपालले यहाँ पुऱ्याउने छलफल त छैन त्यहाँनिर। अब बन्ने कार्यक्रम यसरी लिएर जाउँ, यो चाहिँ नराखौँ, यो चाहिँ राखौँ भन्ने त्यो त छैन। त्यहाँ त के छ भन्दाखेरि कुर्सीको साइज मिलेन। तेरो कुर्सी मेरो कुर्सी किन फरक पऱ्यो, त अलिकति अगाडि सरिस म किन अलिक पछाडि परेँ होइन। तपाईँलाई थाहा छ नि त, हाम्रो चाहिँ 82 दिनसम्म लामो भएको चाहिँ स्थायी समितिको बैठकमा त कुर्सी नै लात हान्ने काम पनि भयो नि त। त्यो तहको नेताले मञ्चमा राखेको अध्यक्ष बस्ने कुर्सीलाई लात हान्नेसँग काम भएको छ। हामी त्यतिसम्म सभ्य छौँ होइन। त्यो देखेर जनताको मन दुखेको होला भन्ने लाग्छ मलाई। भनेपछि धेरै मनोगत कुराहरू र चाहिँ व्यक्तिगत आकाङ्क्षाका कारणले गर्दाखेरि अहिले नेकपा आफैलाई कोपरेर बसिरहेछ। उसले उसको मुखमा कोपर्ने, उसले उसको मुखमा कोपर्ने र विरूप भन्ने काम गरिरहेको छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो र यो चाहिँ जनताहरूलाई र कार्यकर्ताहरूलाई मन परेको कुरा होइन। अब तपाईँले गरेको तर्क जस्तो विगतमा कार्यकारी अधिकार प्रयोग गरिसकेको नेताहरूको त अब नेताको त कमी छैन, यता खारिएको नेताहरूको त उपस्थिति मजाले उत्तराधिकारी पनि हुन सक्ने नेतृत्व त छ नि त नेकपाभित्र, अभाव त छैन नेताको। फेरि त्यहाँ अधिकांश अर्थात् बहुमत सदस्य एकातिर, प्रधानमन्त्री एकातिर भनेको प्रधानमन्त्रीको कुरा चाहिँ अलिक नमिलेको उनीहरूसँग भने जस्तो यो खालको पनि बहुमत सदस्य कहाँको टाउको गनाइ हो मैले नबुझेको। सचिवालयभित्रको जुन कोर अफ द लिडरशिप सचिवालयमा पनि सचिवालयमा पनि कुनै समय भोट डाउन भएको छैन। भोट डाउनको स्थिति आएछ भने थाहा हुन्छ त्यहाँनिर है को बहुमत को अल्पमत भन्ने, कहिले कता बहुमत कहिले कता अल्पमत हुन्छ। पार्टीमा मतामत गऱ्यो भने इस्यु वाइज हुन्छ नि त। गुटबन्दी गर्ने हो र एउटालाई खेच्छु अर्कोलाई पल्टाउँछु लाग्ने हो भने त के होला, त्यसले त ल्याउने परिणाम अरू नै नकारात्मक होला। तर इस्यु वाइज जाने हो भने त को कहिले कतातिर लाग्छ को कहिले कतातिर लाग्छ। हामीले त्यो अधिकार त दिएकै छैनौँ त सचिवालयलाई। सचिवालय निर्णय गर्ने ठाउँै होइन। सचिवालयले स्थायी समितिको निर्णयलाई कार्यान्वयन गर्ने त्यही नै भन्दै आएका छौँ हामीले। हामीलाई नेताहरूप्रति विश्वास छ, उहाँहरूले गरेको निर्णय हामी अनुमोदन गरिदिन्छौँ सचिवालयमा, किनभने त्यसलाई हामीले कोर अफ द लिडर भनेका छौँ। त्यस कारणले गर्दा व्यावहारिक कुरा भयो कि त्यहाँ चाहिँ कुस्ती खेल्ने र तँसँग कतिजना मसँग कतिजना भनेर चाहिँ हिसाब किताब गर्ने अधिकार त हामीले दिएकै छैनौँ नि। किनभने त्यो अधिकार उहाँहरूले प्रयोग गर्न पनि पाउनुहुन्न। किनभने नेकपा बन्दाखेरि हामीले आधारै के बनाएको छौँ भने सहमतिको आधारमा जानुपर्छ भनेका छौँ कि हाम्रो विधानमै त्यही लेखेको छ, पार्टीको विधानमै। अस्ति त्यसलाई अझ स्पष्ट भयो भनेर 26 गते भदौ 26 गते बसेको हाम्रो समापन भएको स्थायी समितिको बैठकले गरेको निर्णय भदौ 29 गते हामीले अन्तर्पार्टी निर्देशनको रूपमा जारी गरेका छौँ। त्यहाँ स्पष्ट रूपमा
4वटा बुँदा सुरुमा लेखा छ। अनि त्यस निर्णय नम्बर 3 मा त अध्यक्षहरूले के गर्ने, महासचिवले के गर्ने, कसरी एजेन्डा लिएर जाने समेत भनेको छ। र त्यहाँ पनि के भनिएको छ भने 2टा अध्यक्षको सहमतिमा एजेन्डा तयार गर्ने, तयार गरेको एजेन्डा विषय सूची बनाएर महासचिवले बैठकमा पेश गरेपछि मात्र बैठक बस्ने भनेर लेखेको छ। त्यो त हामीले गरेको निर्णय हो। 2 महिना नबित्दै आफैले गरेर निर्णय बिर्सन त मिलेन नि नेताहरूले। तर प्रधानमन्त्रीले निर्णय बिर्सिनु भयो भन्ने उहाँहरूको आरोप छ नि। त्यो त छलफल गर्दा भयो नि त, किनभने प्रधानमन्त्रीले अहिले कमरेड प्रचण्डले राख्नुभएको चाहिँ पत्रमा दिँदाखेरि जवाफमा पनि के भन्नुभएको छ भने 26 गते हाम्रो आधार हो, मूल आधार हाम्रो 75 जेठ 3 गते हो, त्यसको परिष्कृत रूप भनेको 77 भदौ 26 गते गरेको निर्णय हो। त्यो निर्णयमा मैले पालना गर्ने क्रममा कुनै कमी कमजोरी भएको रहेछ छलफल गरौँ, त्यसलाई निष्कर्ष पुर्याउन सकिन्छ त भन्नु नै भएको छ उहाँले। त्यसमा चाहिँ अब त्यसमा चाहिँ छलफल गर्न रुचि छैन साथीहरूलाई, त्यसमा छलफल गर्ने रुचि छैन। किन त्यही बुझिँदैन, किन रुचि छैन मैले पनि बुझिरहेको छैन। रुचि त त्यसमै हुनुपर्ने हो नि। यदि त्यहाँ कमी कमजोरी भएको छ भने कुन एजेन्डा भएको हो त कमी कमजोरी, त्यसमा बसेर कुराकानी गरे भइहाल्थ्यो। त्यसमा चाहिँ रुचि नहुने अरू बाहिर बोक्रे कुरा गरेर त अलिक भएन नि कुरा चाहिँ। भनेको प्रधानमन्त्रीले यो भदौको कुरा अर्थात् जेठको कुरा जे उठाइराख्नु भएको छ त्यहीँबाट रेक्टिफाई गरौँ भन्ने कुरा हो। अब किनभने जुन आधारमा पार्टी एकीकरण भयो नि त्यही आधारमा अगाडि जानु पऱ्यो नि। हामीलाई त म्यान्डेट के छ त एकीकरणको भन्दाखेरि एकता महाधिवेशन नभएसम्म यो अन्तरिम कालमा सहमतिमा जाऊ भन्ने म्यान्डेट हो नि त। यहाँ मैले तपाईँलाई रोकेँ है। धारा 60 जुन बहुमतको निर्णय भन्ने तपाईँहरूको पार्टीको अन्तरिम विधान, त्यो विधानमा के उल्लेख रहेछ भने पार्टी निर्णय एकताको लेखा छ है प्रश्न क मा, एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। महाधिवेशनमा हो, एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा। त्यस कारणले गर्दा के बुझ्नु पर्यो भन्दाखेरि नि हामीले ठिक मत विभाजन होइन के बुझ्नु पर्यो भने नि हाम्रो यो विधानमा विशेष धारा र आम धारा दुईटा छ, जनरल प्रावधान र विशेष धारा। कुनै पनि पार्टीका विधानमा यस्तो हुँदैनन्। हजुर, हामीले एकता गर्दाखेरि चाहिँ विधान कसरी बनायौँ भने एउटा विशेष धारा राख्यौँ, अर्को चाहिँ जनरल प्रावधानहरू। जनरल प्रावधान अहिले तपाईँले भन्नुभएको जस्तै नै हो, विभिन्न ठाउँमा बहुमत अल्पाउँदै जाने हो। कम्युनिस्ट पार्टीले त जनवादी केन्द्रीयताको सिद्धान्त भन्छ, सबै पार्टीको अधीनस्थ रहने, केन्द्रीय कमिटीको अधीनस्थ सबै कमिटीहरू रहने र बहुमतको अधीनस्थ अल्पमत रहने भन्छ, त्यो नै हो। तर हामीले त्यसलाई त उल्लङ्घन गऱ्यौँ नि। हामीले त कसरी बनायौँ भने अध्यक्ष 2टा बनायौँ, कुनै पनि कम्युनिस्ट पार्टीमा अध्यक्ष 2टा बनाइँदैन होइन, समान अधिकार प्रयोग गर्ने गरी। त्यसमा कार्यकारी अधिकारको चाहिँ खण्डित गरेका छौँ हामीले। दुवै कार्यकारी अधिकारी हुन्, कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री के अरे अध्यक्ष हुन्, 1 नम्बरको अध्यक्ष पनि 2 नम्बरको अध्यक्ष पनि। त्यसमै पहिला अलिकति बहस भयो, कसले कहाँ के प्रयोग गर्ने, संयुक्त रूपमा बैठक बस्ने, आलो पालो गर्ने भन्ने पनि छैन होइन। आलो पालो गर्ने पछि हामीले व्यवस्था मिलायौँ। त्यसपछि कसरी जाने भनेपछि यसमा तलमाथि नपरोस् भनेर कार्यकारी अधिकार प्रयोग गर्ने 2टा क्षेत्र छुट्याइदियौँ हामीले। गएको सालको मङ्सिर 4 गते कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीको बिचमा भएको सहमति, जसलाई पालना गरेर हामीले त्यसपछि स्थायी समितिको बैठक बस्यौँ र चाहिँ दोस्रो चाहिँ केन्द्रीय कमिटीको बैठक पनि बस्यौँ। माघको 14 देखि 18 गतेसम्म गएको सालको कुरा गर्दैछु म। त्यतिखेर हामीले के भन्यौँ भने दुवै कार्यकारी अध्यक्षहरूले एउटाले कार्यकारी अधिकार चाहिँ सरकार सञ्चालनमा प्रयोग गर्ने, अर्काले कार्यकारी अधिकार चाहिँ पार्टी सञ्चालनमा प्रयोग गर्ने। तर कार्यकारी अधिकार प्रयोग गर्दा एकले अर्कालाई सल्लाह गर्ने र सहमतिमा निर्णय गर्ने। एक्लै पार्टी चलाउने अधिकार कमरेड प्रचण्डलाई दिइएन, एक्लै पार्टी सरकार दौडाउने अधिकार कमरेड केपी शर्मा ओलीलाई दिइएन। 2जनाको सहमतिमा गर्ने भन्ने तपाईँलाई याद होला। कतिपय समयमा एकजना वरिष्ठ नेताले 2जना मिलेर हुन्छ, 2 अध्यक्षको नाम सुन्न नि चाहन्न भनेर रिसाउनु भएको छ, किनभने तेस्रो चौथोको नाम आएन नि त्यहाँनिर। अब व्यवस्था त्यस्तो गरेका छौँ त गर्ने के, पहिले तेस्रो चौथो पाँचौँ पनि भने भए हुँदो हो नि त, हामीले त भने होइन यो। किनभने मलाई अहिले पनि दृश्य याद छ, 2075 जेठ 3 गते बालुवाटारमा 2टा तत्कालीन एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय नेताहरूलाई डाकियो। एकातिरबाट कमरेड प्रचण्डले ल पहिलो कमिटी भङ्ग हो भनिदिनु भयो, अर्कोतिरबाट केपी शर्मा ओलीले ल एमालेको कमिटी भङ्ग भनिदिनु भयो शिरदेखि तिरसम्मै। अनि 2टा मिलाएर 441 जनाको हामीले केन्द्रीय कमिटी बनाएर निर्वाचन आयोगमा नेकपा दर्ता गर्न गएका हौँ। र के भन्यौँ भने उतातिरको सम्पूर्ण अधिकार प्रयोग गर्ने अधिकार कमरेड प्रचण्डले लिनुभयो, यतातिरको सम्पूर्ण अधिकार प्रयोग गर्ने अधिकार चाहिँ कमरेड केपी शर्मा ओली लिनुभयो। दुवैतिर रहेका शीर्ष नेताहरू उहाँहरूको माथा रहेर गएर मिसेर जानुभयो नि त। अनि हामीले सचिवालय भन्ने व्यवस्था गऱ्यौँ। सिनियर नेता धेरै भएको कारणले गर्दा कतिपय ठाउँमा त प्रधानमन्त्री भइसकेका, अध्यक्ष भइसकेका, पार्टीको प्रमुख भएका मान्छेहरू फेरि त्यो कमिटीको कार्यकारी रोलमा बसेनन्, मानार्थ रोलमा सम्मान साथ बस्छन् र तिनीहरूले चाहिँ एकदम म्याच्योर ढङ्गले क्रिएटिभ सल्लाह दिने चलन छ। हामी कहाँ त्यो चलन छैन। हामी एकचोटि हजुर त्यहीँ बसेर फेरि खिचखिच गरेर बस्न रुचाउँछौँ हामीहरू। हाम्रो त संस्कार त्यो रह्यो नि। त्यो तरिकाले बनाउँदाखेरि हामीले के भन्यौँ भने अब 2टा पार्टीको स्ट्रेन्थ त फरक थियो होइन। यसको कारण पनि छ किन सहमति भन्ने राख्यौँ भन्नेमा स्ट्रेन्थ फरक थियो। पपुलर भोटको हिसाबले जाने हो भनेदेखि
हाम्रो स्थिति 72% हिसाब थियो, 13 लाख लगभग भोट चाहिँ तत्कालीन माओवादी केन्द्रको पपुलर भोट थियो र चाहिँ 32 लाख लगभग भोट चाहिँ तत्कालीन एमालेको थियो। त्यो हिसाबले जाने भने 72 र 28 को हिसाबले चाहिँ कमिटीको विन्यास गर्नुपर्थ्यो। हामीले सङ्घीय संसदमा रहेको सांसदको हिसाबले हेर्ने हो भने 30% जति तत्कालीन माओवादी केन्द्रको हिसाबमा रहेको र 70% चाहिँ तत्कालीन एमाले केन्द्रमा रहेको थियो भने 30 र 70 भन्दा तल ओर्लिने ठाउँै थिएन। तर हामीले एउटाले अर्कालाई निलेको नभएर दुईटै संगठन दुईटै धार चाहिँ मिलेको विगतका पनि मतहरूलाई आधार मान्यो। एक्ज्याक्टली होइन, विगत मतलाई आधार मानेनौँ हामीले के भन्यो दुईटा निलेको होइन कि मिलेको हिसाबले जानु पर्यो भनेर भन्यौँ। र के भन्यो भन्दाखेरि दुईटा धारको एकता भएकोले सहमतिमा जाउँ, सङ्ख्या हिसाब गर्दै नगरौँ भन्यौँ होइन। अनि सङ्ख्या हिसाब नगर्दाखेरि समस्या के आउँछ, अहिले तपाईँले मलाई सोधेको कुरा आउँछ, मान्छे त कमिटीमा बसेको कुरा मिल्दैन, मतामत कमिटी सिस्टम त हो, फेरि कमिटी सिस्टम हो, मतामत हुन्छ। अनि निर्णय गर्ने कसरी त ट्रस्ट गरेर गर्ने त कुरा हुँदैन होला। के गर्ने भने सहमतिमा गर्ने कि कमिटीमा त्यो स्ट्रेन्थको आधारमा कमिटी बन्नु पर्यो, त्यो गर्दा मतामत गरेर जान सकिन्छ। स्ट्रेन्थको आधारमा कमिटी नबनाउने र धारको आधारमा सम्मानजनक बनाएर जाने, सङ्ख्या टाउको नगर्ने, सहमतिमा निर्णय गर्ने। त्यो कहिलेसम्म गर्ने त सधैँ गर्न सकिन्छ? सम्भवै छैन सधैँ त, किनभने कुरा त नमिल्न सक्छ नि। इस्यु वाइज फरक हुन्छ। पार्टी भनेको त मोनोलिथिक चिज होइन, त्यो त गतिशीलता हुने कुरा हो। मतामत हुन्छ, तपाईँको मेरै कुरा मिल्दैन, अर्कै कुरा मिल्दैन, स्वाभाविक कुरा हो। त्यस्तोमा के गर्ने त भन्दा 2 वर्षभित्रमा अधिवेशन सक्ने, 3 महिनामा एकीकरण सक्ने, 2 वर्षमा महाधिवेशन गर्ने, महाधिवेशनसम्म सहमतिमा लिएर जाने र दुईटा धार दुईटा स्कुल एउटै जस्तो बनाउने सोलिड नेकपा बन्छ। महाधिवेशनमा गएपछि त्यो पनि फेरि त्यहाँ महाधिवेशनमा मतामत गरेर चाहिँ नेतृत्व चुन्ने भनेको छैनौँ हामीले के भनेको छ भने महाधिवेशनमा पनि सहमतिमा नेतृत्व, विधान, विधि, संरचना र सिद्धान्तको कुरा तय गर्ने भनेका छौँ। त्यो त 2075 जेठ 3 गतेको निर्णय हो। त्यसैलाई परिष्कृत गरेर 2077 भदौ 27 गते 26 गते हामीले निर्णय गऱ्यौँ। यसबाट दायाँ बायाँ लाग्ने अधिकार कहाँ छ र? त्योभन्दा लाग्ने अधिकार छ भने तपाईँले जसरी प्रस्ट्याउनु भयो नि यो कुरालाई, पार्टी र राष्ट्रकै नेतृत्व गरिसकेको नेताहरू त पार्टीभित्र हुनुहुन्छ। कोर अफ द लिडरसिपमा अहिले कमरेड केपी शर्मा ओलीदेखि बाहेकका नेताहरू त पक्कै समकालीन नेताहरू हुनुहुन्छ। उहाँहरूले किन बिर्सिनुभयो त्यसो भए? तपाईँले भनेको विशेष धारा अथवा विशेष व्यवस्था जुन आकर्षित हुन्छ यो अहिलेको सङ्क्रमणकालीन अवस्था अर्थात् एकता महाधिवेशन नटुङ्गेसम्म हो भने त्यो विषयलाई उहाँहरूले किन व्यवस्था गर्नुभयो या यो कुरालाई किन बाहिर किन उहाँहरूले? त्यही त मलाई नै आश्चर्य त्यसमै लाग्छ। उहाँहरूले त्यही भएर म भन्छु नि त, जता दुलो देख्यो त्यता दैलो बनाउनु पाइँदैन कि। एउटा हरेक कुराको फर्मुला हुन्छ नि होइन, फर्मुला हुन्छ नि। तपाईँले प्रश्न सोद्धा नि श्रृङ्खलाबद्ध सोध्नुहुन्छ नि, यसपछि म यो सोध्छु यसपछि यो सोध्छु भन्नुहुन्छ नि, मैले त्यो अनुसार जवाफ दिन्छु नि। भएन भने कुरा मिलेन, स्वाद लागेन आजको कुराकानी भन्छु नि हामी, कुराकानी सामान्य कुरामा पनि। ठिक त्यस्तै पार्टीमा पनि जुन विधि अन्तर्गत एकता गरियो त्यो विधि अन्तर्गत दायाँ बायाँ लाग्दाखेरि हुन्छ के भन्दा अहिले भएको जस्तै हुन्छ नि त। अहिले भइरहेको के त? अब त्यसो भए यहाँले अर्थात् प्रधानमन्त्रीले जे बताइराख्नु भएको छ भदौ 26 को निर्णय, त्यो निर्णय चाहिँ भएको 2-4 दिन पनि नबित्दै प्रधानमन्त्रीले उल्लङ्घन गरिदिनु भयो भनेर हुन त अघि तपाईँले कस्ता कस्ता विषयमा त्यहाँ टसल छन् अथवा मतभेद छ भन्दा कुर्सी नमिलेको, ठाउँ नमिलेको लगायतका विषयमा तुस छ नि त। यो सानो मसिनो प्राविधिक विषयमा पनि समस्या देखियो। अनि फेरि प्रधानमन्त्रीले के भनिदिनु भयो एउटा अन्तर्वार्तामा भने कार्यकारी कहाँ उहाँ मात्रै हो र म पनि हो भनेर भनिदिनु भयो। कार्यकारी नै मानिदिनु भएन, त्यहाँबाट झन् तुस बढो अर्कोतिर कता उहाँ। त्यो तपाईँले पुरानो कुरा भन्नुभयो, त्यो त हामीले भदौ 26 कट गरिहाल्यौँ। त्यो अहिले मैले व्याख्या पनि गरेँ त्यसको। होइन त्यही त, ती विषयहरू यी साना साना विषय आछन् नि। अर्कोतर्फ अब राजदूत नियुक्तिको सिफारिस भयो, त्यसैमा प्रधानमन्त्रीले सल्लाह गरिदिनु भएन भन्यो। हुन त यो विषय तपाईँले पटक पटक आम सञ्चार माध्यमबाट पनि सार्वजनिक गर्नुभयो, तथापि एकपटक फेरि प्रश्नौँ, मन्त्री परिषद पुनर्गठनमा त्यही कुरा आयो। उहाँ मुख्यमन्त्री विरुद्ध उचाल दिनुभयो, त्यहाँनिर चाहिँ समस्या सिर्जना गरिदिनु भयो भनेर प्रधानमन्त्रीलाई नै आक्षेप लगाइयो। यी त देखेका आरोप छन्, लगाइएका छन् नि। यो चाहिँ प्रधानमन्त्रीले उल्लङ्घन गरेका आरोपहरू हुन् भनेर उहाँहरूले यी विषयहरूमा त टाइम एन्ड अगेन धेरैचोटि यो कुरा व्याख्या गरिसकेकै छ होइन। श्रोताहरूलाई पनि दिक्क लाग्ला, कति सुन्ने यस्तो झ्याउरे कुरा भन्ने जस्तो लाग्न सक्छ। 3टा विषयलाई ठिक छ यहाँले उठाउनु भयो। एउटा कुरा पुरानो कुरा थियो होइन, त्यो गएको सालको मङ्सिर 4 पछिको कार्यकारी अधिकारको सन्दर्भमा त्यो मैले अहिले पनि भनिसकेँ कि प्रधानमन्त्री त्यतिखेर फायर साइडमा बोल्नु भएको कुरा उठाएको हो। कान्तिपुरको एउटा टक सो, त्यसमा चाहिँ उहाँले कार्यकारी अधिकार एउटा सेरेमोनियल एउटा कार्यकारी, एउटा चाहिँ मानार्थ अर्को चाहिँ कार्यकारी भन्ने होइन, एक्जिक्युटिभ भन्ने होइन, दुवै कार्यकारी नै हो। कार्यकारी अधिकार चाहिँ हामी कहाँ प्रयोग गर्ने भन्ने हो, मैले सरकारमा प्रयोग गर्ने, कमरेड प्रचण्डले चाहिँ पार्टीमा प्रयोग गर्ने भनेको हो। मैले त्यही स्पष्ट पारे हुँ, त्यहाँ दायाँ बायाँ त सोध्नै परेन। कुरा त्यही हो भनेपछि त्यो त भदौ 26 गतेबाट हामीले के भने 26 गतेभन्दा अगाडि मिलेका नमिलेका जम्मै गरी चट आवश्यक परे पछि इतिहासमा छलफल गर्ला। अहिले यसलाई चाहिँ
टुङ्गाइदिने भन्यो हामीले कट अफ डेट अर्थात् नवीकरणको एउटा हो 26 भदौ 26 किन महत्त्वपूर्ण छ भन्दाखेरि त्योभन्दा अगाडि मन नमिलेका जति पनि कुरा कुर्सी सुर्सी जम्मै भने नि मैले यी जम्मै कुरा त्यहाँबाट चट भयो अब चाहिँ यहाँबाट तलमाथि नगर्ने है भनेर हामीले सहमति गरेका छौँ है त्यसकारण भदौ 26 किन महत्त्वपूर्ण छ भने त्यहाँ जसले उल्लङ्घन गरेको छ तदनुसार त्यो चाहिँ कारबाहीको भागी बन्नुपर्छ यदि प्रधानमन्त्रीले तलमाथि गर्नुभएको छ भने उहाँले पनि त्यसको जिम्मेवारी लिनुपर्छ अरू नेताले गर्नुभयो उहाँहरूले जिम्मेवारी लिनुपर्छ त्यसमा तलमाथि गर्ने मिलेन सबै स्थायी समितिका सदस्यहरू के भनिरहनु भएको छ भने भदौ 26 गतेको निर्णयको उल्लङ्घन भएको नभएको त्यसको चाहिँ परख गरौँ भनिरहनु भएको छ त्यसमा प्रधानमन्त्री आफै पनि सहमत हुनुहुन्छ प्रधानमन्त्री तयार हुनुहुन्छ सबै प्रधानमन्त्री लिखतै दिनुभएको छ त अनि त्यसमा छलफल गर्न तयार नहुने फेरि प्रधानमन्त्रीले रेक्टिफाई गरेर पुरानो बिन्दुमा जाने भने हामी जेठ 3 मा फर्क्यौँ भन्नु भइरहेको छ प्रधानमन्त्रीले तीनटा कुरा भन्नुभयो पहिलो कुरा भनेको अनि केही नमान्ने भने अन्तिम बिन्दु हाम्रो जेठ 3 भन्ने राख्नु भएको छ अझै यसलाई यसरी बुझौँ हामी कसरी बुझौँ भन्दाखेरि पहिलो कुरा हामीले एकता गर्दाको आधारलाई नभुलौँ भन्नुभएको छ उहाँले एकता गर्दाको आधार भने सहमतिको आधार हो सहमति हामीलाई अहिले अप्ठ्यारो लागेको भए अथवा अहिले हामीलाई चाहिँ पाएक परेको छ बहुमत अल्पमत चाहिँ पाएक परेको जस्तो लागेको छ यो बाटो हिँड्ने भन्ने छ भने एकताको आधार फेरौँ त्यसअनुसारको कमिटी विन्यास अगाडि बढौँ त्यसमा मलाई स्वीकार छ उहाँले एउटा त्यो भन्नुभएको छ दोस्रो विषय भदौ 26 गते गरेको निर्णयमा तलमाथि परेको चाहिँ मूल्याङ्कन गरौँ छलफल गरौँ मेरो तर्फबाट भएको रेक्टिफाई हुन्छ मेरो तर्फबाट कमजोरी भएको छन् भने म सुधार्न तयार छु क्षमायाचना गर्ने तयार हुनुहुन्छ प्रधानमन्त्री उहाँले भन्नु नै भएको छ दोस्रो कुरा यो त्यसमा पनि 2-3 विषय त उठाइहालौँ न पहिलो विषय मन्त्रीमण्डल पुनर्गठनको सन्दर्भमा पुनर्गठन बाँकी नै छ हामीले भनेकै 3टा फर्मुला प्रयोग गरेका थियौँ श्रोताहरूलाई सजिलो होस् भन्नको लागि म तपाईँलाई नै दोहोऱ्याउन चाहन्छु पहिलो सम्पूर्ण कमिटी मन्त्रीमण्डल फेर्ने अथवा एउटा अवधि पुगेको फेर्ने अथवा चाहिँ अहिले रहेको खाली ठाउँ फेर्ने त्यो बेला 3टा मन्त्रालय खाली थिए पछिल्लोचोटि कमरेड प्रचण्ड र प्रधानमन्त्रीको बिचमा भएको सहमति र मोटामोटी सचिवालयको पनि सहमति के हो भन्दाखेरि खाली ठाउँ भरेर जाने भन्ने हो खाली ठाउँ भर्ने निर्णय गरिसकेपछि अवस्थामा 3 जना भर्ने कि 1 जना मात्रै भर्ने भन्नेमा जुन दिन मन्त्रीमण्डल विस्तार गरियो 3 जना पुर्ताल गरियो त्यही दिन बिहान चाहिँ फेरि कमरेड प्रचण्डले अहिले चाहिँ 1 जना मात्रै गरौँ हिजो बेलुका भनेको अरू 2 जना काट्नुहोस् भन्नुभयो त्यो चाहिँ प्रधानमन्त्रीले मान्नु भएन किन मान्नु भएन भन्नेमा छलफल गर्न सकिन्छ त्यसमा चाहिँ भएको कुरा त्यही हो भन्ने छ राजदूतको सन्दर्भमा अमेरिकाको लागि राजदूत कमरेड प्रचण्डको प्रस्ताव हो मुख्य सचिव पूर्व मुख्य सचिवलाई नियुक्ति गर्ने कुरा उहाँहरू बिचमा सल्लाह भएर गरेको हो र दक्षिण अफ्रिकाको राजदूतको बारेमा चाहिँ बसेर छलफल नगरेको विषय हो त्यसमा चाहिँ समावेशी भएन सार्वजनिक सुनाइ समितिले चाहिँ पार्लियामेन्टको समितिले चाहिँ अप्ठ्यारो गर्छ परराष्ट्र मन्त्रीले भन्नुभयो भन्ने किसिमको कुरा छ र त्यो नामको बारेमा कमरेड प्रचण्डलाई थाहा छ यहाँसम्म कि प्रधानमन्त्रीले त क्याबिनेटमा आएको अरू राजदूतहरूको नाम चाहिँ रोकिदिनु अहिले नगर्नु किनभने छलफल गर्न बाँकी छ भन्नुभएको छ त्यो त अरू मन्त्रीहरूले सुन्नु भएको छ भने मन्त्रीहरू कोही कुनै नेताप्रति कोही कुनै नेताप्रति लोयल हो भने त्यहाँ भनिएका कुराहरू त ती मन्त्रीहरूलाई पनि थाहा छ त्यसमा चाहिँ इफबट गर्नै पर्ने यदि इमान्दारिता तलमाथि नगर्ने हो भनेदेखि भनेका कुराहरू चाहिँ ब्ल्याक एन्ड व्हाइट नै छन् कर्णालीको समस्या भने लोकल समस्या हो लोकल समस्या हल गर्न प्रधानमन्त्रीले पहल गर्नुभयो अझ उहाँले त पत्र लेखौँ 2टा अध्यक्षले संयुक्त पत्र लेखौँ र दुवै थरीलाई डाकौँ डाकेर संयुक्त रूपमा हप्काउँ भन्दाखेरि संयुक्त रूपमा डाक्ने ठाउँमा चाहिँ कमरेड प्रचण्ड नै सामेल हुनु भएन प्रधानमन्त्रीले आफैले तपाईँहरू यो नगर्नु यथास्थितिमा राख्नुहोस् नचलाउनुहोस् अहिले चलाउनु पाइँदैन पठाउनु भयो जुन प्रधानमन्त्रीले कर्णालीका नेताहरू कसैलाई प्रिय लाग्यो होला कसैलाई अप्रिय लाग्यो होला त्यो निर्णयले कोही उहाँका पक्षमा थियो होला कोही उहाँका विपक्षमा थिए होला ती नेताहरूलाई डाकेर यो नचलाउने हो अहिले चलाउने बेला भएको छैन तपाईँहरू तल झगडा गर्ने होइन भनेर भनेको कुरालाई नै उल्टै उहाँको टाउकोमा थुपार्ने भने त अलिकति ज्यादा नै हो जस्तो लाग्छ यो चाहिँ होइन यी विषयहरू पनि छलफलका विषय बन्न सक्छ एउटा सहमति दोस्रो तेस्रो विषय यदि अब तेस्रो विषयमा चाहिँ त्यागको कुरा छ नि त होइन प्रधानमन्त्रीले त्याग गरेर मुलुकलाई चाहिँ ठुलो गुण लगाउनु पर्यो भनेको पार्टी र फेरि सरकार दुवैबाट बनिया त्यस्तै होला त्याग भनेको यस्तो प्रधानमन्त्री के त्याग्ने भने त्यसपछि प्रधानमन्त्रीले अहिले लिखतमै दिनुभयो ल म त्याग्नै तयार होइन भदौ 26 पछि प्रधानमन्त्री र नेताहरूको बिचको सहमति चाहिँ के हो भने प्रधानमन्त्रीले चैतको अन्तिममा 25 देखि 30 मा चाहिँ महाधिवेशन गरौँ त्यो महाधिवेशनलाई चाहिँ म आफ्नो चाहिँ अन्तिम अध्यक्षको समय अन्तिम मान्छु त्यसपछि सहमतिमा अर्को अध्यक्ष बनाउँ म त्यहाँबाट हट्छु अध्यक्ष गइहाल्यो भदौ 26 निर्णय गरेका छ के गरिरहेको छ भने कमरेड केपी शर्मा ओलीले 5 वर्ष सरकारलाई स्थिरता दिनको लागि 5 वर्ष सरकार चलाउनु भन्ने छ त्यसपछि म उठ्दिनँ त्यसपछि जो नेतालाई सेलिब्रेट गर्नुपर्ने हो क्राउन लगाइदिनु पर्ने हो म तयार छु भन्नुभएको छ भनेपछि पहिलो त भदौ 26 मै उहाँले आफ्नो त्यागको एउटा चाहिँ फर्मुलै दिइहाल्नु भयो अहिले 1 महिना 1.5 महिना पछि आएपछि त्यो त मजा लागेन अहिले निकाल्नु पर्यो भन्ने लागेको भने उहाँले त्यो पनि भन्नुभएको छ त्यसको लागि पनि एउटा विधिमा जाउँ कुन तरिकाले जाने हो त हामी सबै बुढा मान्छेहरू अब नबस्ने भन्यो नयाँ पुस्तालाई दिउँ म त यसलाई नै ल नयाँ पुस्तालाई हस्तान्तरण गर्ने चाहिँ मतको रूपमा भन्न चाहन्छु भनेर भन्नुभएको छ त्योभन्दा बढी गर्ने के त प्रधानमन्त्रीले
प्रधानमन्त्रीले गर्नलाई ल एउटा टुङ्गोमा हरेक एक्जिट त सेरिमोनियल हुन्छ नि होइन, ग्रेसफुल एक्जिट गर्छ नि मान्छेले, अनसेरिमोनियल त गर्दैन नि, जोर जबरजस्ती हुँदैन नि, जनताले ग्रेसफुल एक्जिट नि। अब एकपटक विगत सम्झौँ ल, एकपटक तत्कालीन माओवादीसँग गठबन्धनको सरकार जति बेला अविश्वासको प्रस्ताव दर्ता भयो त्यसपछि प्रधानमन्त्रीले पार्लियामेन्टमा उभिएर भन्दै हुनुहुन्थ्यो, मेरा मित्रको मन अरुणा लामाको गीत जस्तो एकातिर सियो अर्कोतिर फाट्छ, तुन्दा तुन्दै, त्यो तवरले उहाँले बडो भावुक तवरले मन्तव्य राख्नु भएको थियो। यसले पनि एक खालको सम्बन्ध र मानक त झल्किन्छ, किनकि प्रचण्डको स्वभाव व्यक्तित्व र प्रधानमन्त्री केपी शर्मा ओलीको स्वभाव र व्यक्तित्वका बीच त्यही व्यक्तिसँग अहिले सरकार चलाउँदा अहिले त एउटा पार्टी भनिएको छ, भलै यसले महाधिवेशनबाट अझै पनि वैधता पाइसकेको अवस्था त छैन। मलाई चाहिँ त्यो बेलाको गठबन्धन सरकार अथवा कुनै बेलाको गठबन्धन सरकार चलाउनुभन्दा पनि यो आफ्नै बहुमतको सरकार चलाउन अप्ठ्यारो भयो भन्नुको अर्थ त्यहाँभित्र धेरै नै अप्ठ्यारो प्रधानमन्त्रीलाई सिर्जना भएको छ। अहिले यी अप्ठ्यारोका बीच पनि यो परिणाम दिनुभएको छ भने त प्रधानमन्त्रीलाई हामीले स्याल्युट गर्नुपर्ने, सरकारलाई स्याल्युट गर्ने अवस्था होला नि त। स्वाभाविक कुरा के हो भने मन्त्रीमण्डल पुनर्गठन गर्न विस्तार गर्न प्रधानमन्त्री स्वतन्त्र रूपले नपाउने होइन, किनभने सरकार भने संसदीय व्यवस्था सरकार त पार्टीको नीतिगत निर्देशनमा चल्ने हो नि त होइन। अनि पार्टीले तय गरिदिएको घोषणापत्रको आधारमा नीति कार्यक्रम बनाउने हो र त्यही मार्गनिर्देशनमा पार्टीले सरकारलाई चाहिँ निर्देशित गर्ने हो र सरकार चलाउनलाई स्थापित कानुन र संविधानअनुसार सरकार चल्नुपर्ने हो। प्रधानमन्त्रीले सरकार विस्तार फेरबदल गर्न नपाउने, प्रधानमन्त्रीले आफूप्रति लोयल हुने खालको चाहिँ मन्त्री हुन नियुक्ति गर्न नपाउने कुरा त त्यस्तै आयो नि। कतै लोयल भएको व्यक्तिलाई मन्त्री बनाउनुपर्छ भन्ने तर्क भने त मूल्याङ्कनको कुरा नहुने होला नि। एउटा त्यो त्यहीँ पनि अप्ठ्यारो छ, यद्यपि त्यो पार्टीको आन्तरिक विषय हो, छलफल गरेर टुङ्ग्याउन सकिन्छ। सबै सांसदहरू मन्त्री बन्ने साथीहरू सबै नेताप्रति लोयल हुनुहुन्छ, त्यसमा टिप्पणी गर्नु परेन, त्यसमा खासै फरक पर्दैन। तर पनि एउटा विषय त के हो भन्दाखेरि प्रधानमन्त्रीको नीतिगत हिसाबले भन्दाखेरि सल्लाहमा एउटा दिएको फ्रेमभित्र छान्नु पाउने अधिकार हुनुपर्थ्यो, त्यो पनि रोकिएको छ। ल त्यही पनि ल भन्नुहोस् न त, नाम सिफारिस गर्नुहोस्, को साथीलाई दिने, को चाहिँ मान्नेलाई बनाउने त मन्त्री, माननीय बाहेक त अर्थ हुँदैनन् होइन। त्यस कारणले गर्दा को मान्नेलाई बनाउने भन्ने भने उहाँहरू नाम पनि दिन नचाहने र चाहिँ काम पनि अगाडि बढाउन नचाहने स्थिति छ। त्यो हिसाबले सरकारको पहिलो त त्यही नै बाँधिहाल्यो। दोस्रो उठाइएका प्रश्न कस्ता छन् भने सचिव सरुवा किन यसरी गरियो उसरी गरियो, ए बाबा ब्युरोक्रेसीमा स्थापित मान्यता अन्तर्गत सचिवहरू सहसचिवहरू उपसचिवहरू सरुवा हुन्छन्, त्यस्तो गर्न पाइँदैन भन्ने प्रश्न उठाइएको छ। त्यो सरकारले परिणाम ल्याउने भन्दा त त्यो सरकारले बाँधिने कुरा होला। तेस्रो कुरा के उठाइएको छ भने मन्त्रीले गरेका कामहरू मन्त्रीले जिम्मेवार भन्नुपर्छ। यो अवधिमा 1 महिनामा कति गर्ने, 2 महिनामा कति गर्ने, किन हाम्रो पुँजीगत खर्च भएन भन्ने टिप्पणी उठ्ने गरेको छ नि, भए पनि त्यही रहिरहेको छ। त्यस कारणले गर्दा प्रत्येक महिना कामको चाहिँ माइल स्टोन तय गरेर होइन, सूचकाङ्क तय गरेर यति काम गर्ने प्रगति गर्ने भनेर मन्त्रीले प्रधानमन्त्रीले भन्नुपर्छ। त्यसको आधारमा गुण र दोषको आधारमा म मन्त्रीको मूल्याङ्कन गर्छु भन्नुभएको छ उहाँले। अनि उहाँले कार्य सम्पादन करार गर्नुभयो मन्त्रीसित, मन्त्रीलाई सचिवसित गरेर त्यसअनुसार नतिजा निकाल्न भन र तदनुसार तलैसम्म लगाएर मान्छेलाई त्यो अनुसार काम गर्न लगाऊ र चाहिँ यो जम्मै मानकलाई चाहिँ दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसँग दिगो विकास लक्ष्यसँग जोड। किनभने सन् 2030मा त दिगो लक्ष्य पुरा गर्नुपर्छ नेपालले पनि, हामी पनि त्यसकै अङ्ग हौँ भनेर भन्दाखेरि यो चाहिँ यस्तो गरेर मन्त्रीको बेइज्जत गरियो भनेर अर्को आरोप लगाइएको छ होइन। त्यो यी जम्मै कुराहरू भनेको चाहिँ सरकारको फङ्सनल कुराहरूलाई पनि बाँध्ने काम गरिरहेछ। अर्को कुरा गरिरहेछ भने प्रधानमन्त्री कार्यालयमा कुन कुन कार्यालय जोड्ने कुन कुन कार्यालय नजोड्ने सरकार सञ्चालनको आफ्नो तरिका होला नि त। अहिले हामीले यो मितव्ययिताको सिद्धान्त अन्तर्गत गएपछि पहिला त हामीसित त 47, 48, 67 जना समेत मन्त्री थिए नि होइन, मन्त्री राज्य मन्त्री गरेर। यसलाई हामीले 25 भन्दा नगाउन पाउँदैनौँ। प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसँग सङ्ख्या 25 हुनुपर्छ। मन्त्रालय पहिला बनेको विशाल मन्त्रालयलाई सानो बनाएर हामीले अहिले 22मा ल्याएर लिमिट गरेका छौँ। त्यो आफैमा भारी छ मन्त्रालयहरू। पहिलेका सचिवहरू व्यवस्थापन गर्नुपर्ने कामहरू थिए, ती जम्मै त्यो रनि नै भइहाले। यी जम्मैहरूलाई यसलाई यता जोड्दा ठिक हुन्छ कि परिणाम आउँछ कि उसलाई उता जोड्दा परिणाम आउँछ कि प्रधानमन्त्रीले गरेका कामलाई पनि ल पावर एक्सर्साइज गर्न सबै प्रधानमन्त्री कार्यालयमा लगेर केन्द्रित गर्यो भन्ने छ। मानिलिनुहोस् न भोलि बिहान केपी शर्मा ओली हट्नुभयो प्रधानमन्त्रीबाट, एबीसीडी जोसुकै नेता आउनु भए पनि उहाँहरूले गर्ने काम त्यही होला नि त। जुन तरिकाले परिणाम आउँछ त्यही गर्नुपर्ने होइन र प्रधानमन्त्रीले गर्ने काम त त्यही हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री अलिनल एक्जिक्युटिभ हुन्छ, क्याबिनेटमा कोही पनि मन्त्रीले प्रधानमन्त्रीमाथि क्वेसन गर्नुहुन्न, प्रश्न उठाउनुहुन्न, चित्त नबुझ्दा छुट्टै भन्नुहुन्छ, तर क्याबिनेटमा मत बजाउनुहुन्न उहाँहरूले। त्यो त स्थापित मान्यता हो दुनियाँभरिकै। त्यो हिसाबमा यस्तो कुरालाई पनि प्रधानमन्त्री भइसकेकै नेताहरूले लेखेको लिखतमै पनि प्रधानमन्त्रीले यसो गर्यो त्यसो गर्यो भनेको छ। त्यो हिसाबले त बाध्यकै छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीले भन्नुभएको छ कि पहिला पनि तपाईँहरू प्रधानमन्त्री हुँदा यसै गरी हुन्थ्यो, मलाई जसरी घेराबन्दी गरेर त्यस्तो गरिएको थियो भन्ने प्रश्न गर्नुभएको कारण त्यही हो। अब यहाँ
सरकार सफल भएर परिणाम राम्रो आउँदा जस चाहिँ पार्टी समेतले पाउने फेलियर भयो, असफल भयो भने अब जस्तै प्रधानमन्त्रीलाई दिने जुन नियत एक हिसाबले देखियो, त्यो भन्दा तपाईँहरूले छलफल जो प्रधानमन्त्रीका ब्रेनको रूपमा तपाईँहरू बस्नु भएको छ नि, फ्रिडम दिनु पर्यो, परिणाम राम्रो निकाल्न भन्दा प्रधानमन्त्रीले इच्छा अनुसारको टिम चलाउनका लागि फ्रिडम दिनु पर्यो, त्यो ल्यागत राख्न सक्ने किसिमको तर्क प्रस्तुत गर्न त यहाँले पनि सक्नु पर्यो होला नि। स्थायी समितिले निर्णय गर्यो त्यो, तर कार्यान्वयन त भएन त, खै यही त समस्या हो। अब स्थायी समितिले भोलि क्वेसन गर्ला नि त सिनियर नेताहरूसित, गएको 26 गते सकिएको स्थायी समितिले त यही नै निर्णय गरायो त। 26 गते निर्णय भनेको छ नि, हामी भनिरहेको छौँ नि भदौको 26 गते। त्यसले के भनेको छ भने कार्यकारी अधिकार सम्पूर्ण प्रयोग गर्ने अधिकार सरकारको सन्दर्भमा प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्रीले ढुक्कसँग सरकार चलाउनुहोस्, तर के गर्नुहोस्, पपुलर बनाउनुहोस् यो सरकारलाई। किनभने 2 वर्षपछि हामी चुनावमा जाँदा हाम्रो पार्टीलाई माथि लैजानुहोस्, स्थायी समितिले त्यही नै भने हो। त्यसकारणले प्रधानमन्त्रीले किन यो हात बाँध्ने काम भयो? समस्या आएर कहाँ केन्द्रित भएको छ भने सचिवालयका केही नेताहरूमा आएर केन्द्रित भयो कि अहिले समस्या चाहिँ सचिवालयका केही नेताहरू हुनुभयो। ओके, अब यहाँ अघि एउटा महत्त्वपूर्ण कुरो त्यसलाई मैले मार्क गरिरहेको छु, 75/3 त्यो बिन्दुमा पनि पुगौँ, यदि भएन भने रेक्टिफाई गर्ने हो भने भन्नुभयो। त्यसले चाहिँ तत्कालीन बेलाका कमिटीहरूको यो प्रपोर्सन लाई ठ्याक्कै नेपाली शब्द त्यसलाई त्यो व्यवस्था अनुपात प्रतिबिम्बित गर्थ्यो। किनकि तपाईँले भन्नुभयो त यो निल्ने काम नगरेको भन्नुभयो नि, तपाईँले त मिल्ने काम गरेको भन्नुभयो। त्यहाँ पुग्ने हो भने चाहिँ तत्कालीन एमालेको हैसियत तत्कालीन माओवादी केन्द्रको हैसियत हुने गरी कमिटीहरूमा स्थापित गरौँ। भले त्यो बेलाको एमाले भित्रको पूर्व समूह के छन् त्यो पनि विशेष केही फरक परेन भनेको त्यहाँ जाउँ भन्न खोज्नुभयो प्रधानमन्त्रीले। यदि होइन प्रधानमन्त्रीको चोइसमा के छ भने उहाँ प्रधानमन्त्री सहमतिमा जान चाहनुहुन्छ, सहमति उत्तराधिकार तयार गरेर हिँड्न चाहनुहुन्छ। म एउटा क्लासमा दोहोऱ्याएर पढ्ने मान्छे होइन भने बिम्ब उहाँले प्रयोग गर्नुभएको छ। प्रधानमन्त्री दोहोऱ्याएर हुन्न, अध्यक्ष दोहोऱ्याएर हुन्न, उहाँ त जिन्दगीमा एकचोटि भएको त हो नि अध्यक्ष होइन, त्यो पनि चुनाव लडेर है। उहाँको यदि पुरानै एमाले रहन्थ्यो भने अहिले चाहिँ महाधिवेशन भएर उहाँ हटिसकेका हुनुहुन्थ्यो, अर्को मान्छे आइसकेका हुन्थ्यो। अहिले हामी नेकपा भएर उहाँले झन्डै 5-7 महिना बढी अहिले अध्यक्ष चलाइरहनु भएको छ, त्यो पनि 2-3 महिनापछि छोड्छु भनेर रहनु भएको छ उहाँले। सहमतिबाट उहाँले दिएको रोडम्याप के हो भने चैतको 25-30 महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ, तपाईँहरूले भनेको साथीलाई म सेलिब्रेट गरिदिन्छु। सहमतिमा त्यो पनि भोट गर्दाखेरि के हो, एकता महाधिवेशन हुन्छ, सहमति हुन्छ। अब यहाँ मेरो चाहिँ क्वेसन के छ भने एकता महाधिवेशनबाट तपाईँ अध्यक्ष हुनुहोस् भनेर सचिवालयका नेताहरूले भन्दा कमरेड प्रचण्ड, यदि कमरेड प्रचण्डलाई अरूले नमान नलायो भने अरू नेताहरू नै होलान्। 2टा धारको हिसाबले हेर्दाखेरि कमरेड केपी ओली पछि कमरेड प्रचण्डकै पालो होला। यदि अरू नेताको उहाँ प्रति चित्त नबुझायो उपाध्यक्षदेखि लिएर वरिष्ठ नेताहरूको पालो आउने होला। त्यहीँ हुनुहुन्छ विभिन्न पदाधिकारी साथीहरू, जो बने नि म सहयोग गर्न तयार छु भनेर भन्दै पनि नेताहरूलाई चाहिँ आउने प्रतिनिधिप्रति विश्वास नभएको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई होइन। उहाँले एउटा दिनुभएको फर्मुला मेरो एक्जिट कहाँबाट हुन्छ भन्दाखेरि तपाईँहरूले भने जस्तै ठिक छ म दोहोऱ्याएर हुन्न, महाधिवेशन कहिले गर्ने, उहाँले त अझ मङ्सिरमा गरौँ भन्नुभएको थियो, महाधिवेशन सकिन्छ मङ्सिरमै गरौँ, म छोडिदिइहाल्छु, तपाईँहरू लिनुहोस् भन्नु पुर्याउनु भयो सहित। अब अहिले सहितमा पनि अरू महाधिवेशन गर्न तयार किन हुनुहुन्न, यो चाहिँ प्रश्न हो प्रधानमन्त्रीको। त्यस कारणले गर्दा पहिलो विषय सहमतिलाई नछोडौँ, सहमतिलाई नछोडिकन जाँदाखेरि अध्यक्ष मैले बुझाइहाल्छु, त्यसपछि पार्टी अध्यक्ष जसले हुनुहुन्छ उहाँले चलाइहाल्नुहुन्छ, त्यसकै निर्देशनमा यो सरकारले काम गर्छ। तपाईँहरूले भन्नुभएको छ स्थिर सरकार 5 वर्ष चलाऊ, म चलाएर त्यसपछि तपाईँहरूले भनेकै साथीलाई संसद दलको नेता बनाएर प्रधानमन्त्री प्रस्ताव गरेर आफू त्यहाँ पनि दोहोरिने होइन, उहाँको भनाइ त्यो छ। यसमा चित्त नबुझ्ने हो भने अहिले तपाईँले उठाउनु भयो नि विभिन्न धारामा बहुमत अल्पमतको कुरा पनि लेखाएर रहेछ विधानमा भन्नुभयो नि, त्यो नर्मल विधानको प्र्याक्टिसमा जाने र बहुमतको अल्पमतमा जाने, बहुमत अल्पमतको विधिबाट तय गरेर जाने हो भने हामीले कमिटीको स्वरूपलाई फेरौँ। किनभने अहिले चाहिँ हामीले जब कमिटी कसरी बनायौँ भन्दाखेरि हरेक निर्णय सहमतिमा गर्ने भनेर बनायौँ, दुवै पार्टीको स्ट्रेन्थलाई हामीले हिसाब गरेनौँ, त पार्टी कब्जाको कुरा होला नि त। हिजो एमाले पार्टी कब्जा गर्ने सम्भावना थियो होइन, भन्नुहोस् न सचिवालयमा 6 र 3 हुँदाखेरि जम्मै निर्णय भट्टाभट 6 जनाले मिलेर गर्दै गयो, पूर्वधारको हिसाबले गर्दैन थियौँ हामी, अर्को कुरा हो। किनभने निष्ठापूर्वक गरेको एकता हो नि यो त, कुनै कसलाई मिल्ने भन्ने किसिमले गरे होइन नि, यो त निष्ठापूर्वक कम्युनिस्ट आन्दोलनलाई नयाँ लिगेसी तयार गर्न गर्नुभएको थियो केपी ओलीले नेतृत्व। त्यसमा हामी सबै सहमत हौँ, सबै सिनियर नेता त्यसमा सहमत हुनुहुन्छ, सबैलाई धन्यवादै छ त्यसमा। भनिसकेपछि हिजो एमाले निल्न सक्ने समय ननिल्दाखेरि अहिले अर्कोले निल्ने स्थिति बन्द दिनु भएन नि त, किनभने अर्को धार त बिच्किने भयो नि। यहाँ चाहिँ ओठे जवाफ लगाएर ठुला नेताहरूले चाहिँ बेसुरा तरिकाले बोल्दै गएर त्यो कुरा त मिल्दैन नि त। त्यस कारणले गर्दा यदि हामी बहुमत अल्पमत जाने हो भने त आधारै फेर्नुपर्ने हुन्छ।
त्यो चाहिँ जेठ 3 गते जे आधार बनायो त्यो आधार फेरेर फेरि नयाँ ढङ्गले त्यो अनुपात नै मिलाएर सुरु गर्नुपर्छ। कमिटीले रिस्ट्रक्चरिङ गर्नु पर्यो अनि बहुमत अल्मत गरेर अत्यन्त अल्मत पर्ने तयार हुनुहुन्छ नि केपी शर्मा ओली। त्यसपछि सेरेमोनियल एकदम ग्रेसफुल एक्जिट पनि नगर्ने ल कारबाही नै गरेर निकाल्ने भनेर त्यसमा तयार हुनुहुन्छ। एउटा कुरा यो। दोस्रो विवादको एउटा क्रक्स म तपाईँलाई भन्न चाहन्छु। अहिले कमरेड प्रचण्डले राख्नुभएको जुन दिनुभएको जुन वितरण गर्नु पत्र छ त्यो पत्रमा राजनीतिकभन्दा बढी अराजनीतिक विषयहरू र चाहिँ त्यसमा चाहिँ आरोपहरू चाहिँ फौजदारी प्रकृतिका छन् र लान्छनाहरू चाहिँ सही छैनन् गलत छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। झुटा र लान्छनायुक्त कुराहरू छन् भनेर उहाँले भन्नुभएको छ। र उहाँको भनाइ के छ भने यदि यो राजनीतिक विषय थियो भनेदेखि त राजनीतिक विषयमा लाइने आरोप भने त दक्षिणपन्थी वामपन्थी मध्यपन्थी अवसरवादी इत्यादि हुन्थ्यो होला नि। त्यसमा सुधार्ने आत्मालोचनाले काम चल्थ्यो। तर त्यसो नभएर अपराधिक प्रकृतिको फौजदारी प्रकृतिको गैर राजनीतिक आरोप लगाइएको छ भने त्यो त पार्टीको कमिटीले निर्णय गरेर हुने कुरा होइन। त्यो देशको कानुन त्यसमा आकर्षित हुन्छ। तपाईँ भ्रष्टाचारको नायिकै र भ्रष्टाचारको संरक्षक भनेपछि संरक्षकलाई त सरकारले त कारबाही गर्नु पऱ्यो नि। त्यो व्यक्ति कसरी आत्मालोचित भएर चाहिँ प्रधानमन्त्री पार्टीको अध्यक्ष बन्न सक्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ। त्यो दोस्रो भने त पहलिएन त्यसरी। त्यसरी मिल्दैन नि। मैले तपाईँलाई चाहिँ भ्रष्टाचारी भने, मैले तपाईँलाई तस्कर भने भन्दैछु उज्यालो दिनमै होइन, सर्लङ्ग सबैले सुन्ने गरी भन्दैछु। अनि तपाईँ चाहिँ सरी म तस्कर भएँ सरी भनेर उम्किनु पाउनुहुन्छ? देशको कानुनले तपाईँलाई बाँकी राख्छ। त्यसै प्रमाणित त हुनु पर्यो। हो, सुशासन भनेपछि त त्यहाँ हुनु पऱ्यो नि, कारबाही हुनु पऱ्यो नि। कि कारबाही हुनु पऱ्यो होइन। आरोप चाहिँ आवेगमा आएर भन्दै कुनै बाउले रिस उठाएको झोकमा चाहिँ आधे त मेरो छोरै होइनस् भनेर छोरालाई गाली गरिरहेको छ, आवेगमा बोले भए त्यो त आवेगमा बोल्नेले चाहिँ मैले यस कारण आवेगले बोलेँ सरी भन्नु पऱ्यो नि त। दुईटा मध्ये एउटा बाटो भन्यो भने कि कानुनी कारबाही क्षमा दिने वातावरण बनाउनु पर्यो होइन भने पुष्टि गर्नु पर्यो। हो, कि कारबाही गर्नु पर्यो होइन, पुष्टि गरेर कारबाही गर्नु पर्यो। पुष्टि हुँदैन भने त लगाएको आरोप त फिर्ता त हुनु पऱ्यो नि। कुरा त त्यही नै उठाइरहनु भएको छ उहाँले। त्यसमा कहाँ नमिल्ने कुरा छ, कहाँ झगडाको कुरा छ, कहाँ बिग्रेको कुरा छ। प्रधानमन्त्री राजनीतिक ढङ्गले मुलुकको कोर्स फेरौँ भनेर भनिरहनु भएको छ। वरिष्ठ नेताहरू त्यसमा अर्कै ढङ्गले बहस गरिरहनु भएको छ। अर्थात् प्रधानमन्त्री वैध ढङ्गले यो पार्टीभित्रको स्ट्रक्चर जे छ अहिलेको झमेला त्यसलाई वैधानिक ढङ्गले व्यवस्थापन गर्नु भनिराख्नु भएको छ। उहाँहरू अलिक त्यो बाटो रोजिराख्नु भएको छ। यो देखियो। अब महाधिवेशनबाट नेतृत्व हस्तान्तरणको विषय पनि तपाईँले उठान गर्नुभयो, जुन हतारिएर पनि यो हो कि भन्ने आशंका भनौँ न अहिले त त्यो नदेखियो। किनकि पुष्टि गर्ने त हामीसँग छैन नि त, आरोप लगाउन मिलेन। हो, आशंका त्यो छ। तत्कालीन बेला एमाले पार्टी एकीकरण हुँदा पनि त सहमतिमा नेतृत्व त मनलाई दिइएको अवस्था थियो होइन। यो ढङ्गले अब प्रचण्डलाई सहमतिमा तपाईँलाई हामी नेतृत्व दिन्छौँ नि आखिर भनेर त्यो सहमति पो उहाँले खोजिराखेर यो छटपटी अथवा होइन, त्यो सहमति जेठ 3 गते नै गऱ्यौँ नि त हामीले। सहमतिमा उहाँलाई नै हस्तान्तरण गर्ने कुरा हो। यस्तो मनमोहन कमरेड व्यक्ति पनि टुङ्ग्या त होइन नि। मनमोहन कमरेडलाई अध्यक्ष र तत्कालीन समयमा मदन भण्डारीले महासचिव बनाउने जुन विधि अपनाएको थियौँ नि, ठिक त्यही विधि दुईटै अध्यक्ष रहने विधि त अहिले हामीले बनायौँ नि। कम्युनिस्ट पार्टीमा कहीँ नभए विधि होइन त। हाम्रो बाटो अहिले धेरैले फलो गरिरहेछन्, गलत बाटो फलो गरिरहेछन् भन्ने लाग्छ मलाई। दुईजना अध्यक्ष राख्ने कुनै पनि पार्टीमा त्यो होइन, त्यो ठिक बाटो होइन। अन्तरिम व्यवस्थापन गरेका थियौँ हामीले। अहिले विभिन्न पार्टीहरूमा एकभन्दा बढी अध्यक्ष बन्न थालेका छन्। सबै पार्टीले त्यसलाई अप्ठ्यारो पार्छ कि ठुलो पार्टीले गरेको कुराको असर परिहाल्छ साना पार्टीहरूलाई होइन। मूलधारमा त्यस्तो हुन्छ नै। त्यो भएकोले त्यो बेला त एमाले मिल्दाखेरि बनेको, माले मार्क्सवादी मिल्दाखेरि बनेको एमाले बन्दाखेरिको चाहिँ विधि अन्तर्गत त हामीले जेठको 3 गते नै गऱ्यौँ। 2 जना अध्यक्ष बनाएर मन मिलाएर होइन, सङ्ख्या हिसाब किताब नगरेर अब 30 र 70 पनि होइन, 28 र 72 पनि होइन भनेर कमिटी बनाएर गऱ्यौँ। त्यसपछि हामीले के भन्यौँ भने अब महाधिवेशनमा जाउँ, महाधिवेशनमा गएर सहमतिको नेतृत्व छानौँ भनेका छौँ। सहमतिको नेतृत्व त छलफल विषय होला, छलफलै नगर्ने त भनिएको छैन। सहमतिमा गर्ने, भोट चाहिँ नहाल्ने। किन पूर्व एमालेको त चलन त के हो भने कतै प्रतिनिधि आउँदा त पूर्व एमालेबाट बढी आउने भयो नि त। पूर्व एमाले के गर्थ्यो पहिला भने घन्टी बज्यो र चाहिँ चुनाव हुने भयो भने ढङ थापिहाल्ने। हाम्रो चलन त्यो थियो कि ढङ थापिहाल्ने, टिम बनाइहाल्ने, जितेपछि शासन गरिहाल्ने, हारेपछि चुप लाएर त्यही पार्टीमा बसेर काम गर्दै जाने, त्यो विधि हो। पूर्व माओवादीको त्यो विधि होइन, त्यो स्कुलिङ होइन। दुईटै स्कुलिङ पनि मिलाएर नेकपाको नयाँ स्कुलिङ बनाउनु छ नि त हामीलाई। त्यसो हुँदाखेरि स्वाभाविक ढङ्गले 3 लाख र 5 लाख भन्ने छ मेम्बरसिप सङ्ख्या, त्यो पनि भेरिफाइड हुन बाँकी छ। प्रतिनिधि बढी आउने पूर्व एमालेको एमाले नेतृत्व पाउने देखिएला। त्यो भएको त्यही त हो। त्यही भएको कारणले गर्दाखेरि मिल्ने र निल्ने मैले शब्द प्रयोग गरिरहेको छु नि, निल्ने बाटो जानु हुँदैन। अहिले सुगम भयो मानिलिनुहोस् ल। अहिलेकै तपाईँले सुरुमा भनेको कुरालाई मैले मानिदिएको छु। उदाहरणको लागि 9 जनामा चाहिँ 5 जना चाहिँ एकतिर रहनु भएछ, 5 जनाले निर्णय गर्न चाहनु भएछ।
त्यो बाटोमा अहिले त्यो 9 जनाको सानो कमिटीको सुगमता हेर्ने हो भने 1000 जना 1200 1500 जना मान्छे आउने अथवा 2000 जना 3000 जना प्रतिनिधि आउने ठाउँमा चाहिँ त्यही फर्मुला अपनाएर जाने स्थिति भने के होला? मलाई के लाग्दैन भने अहिले साथीहरूले सचिवालय रिफ्लेक्ट भएको सङ्ख्या चाहिँ माधवसँग आउँछ भने चाहिँ सोध्नु हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको दृश्य अर्कै हुन्छ। अनि यो विषय कन्भिन्स हुनुहुन्न प्रचण्ड प्रधानमन्त्रीसँग? मेरो लेभल त तपाईँलाई सूचना त पक्का हुन्छ नि। होइन, मैले मेरो अध्यक्षहरूलाई यो तरिकाले प्रश्न गर्ने त बाहिरी अधिकार त राख्दिनँ। कन्भिन्स त पक्कै कमिटीमा त आफ्नो तरिकाले हो। सोझो बाटो हेर्दै सिङ्गल प्रचण्ड कमरेको कुरा रहेन कि। यहाँ चाहिँ मेरो एउटा पोजिसन छ कि स्वतन्त्र प्रचण्ड हुनु भएन भन्ने मेरो तर्क हो। ओके, अब अलिकति विषय साँगुर्याएर मैले कार्यक्रमलाई बिट पनि मार्नुपर्ने हुन्छ। अलिक बढ्ता हामी पार्टी विवादमा केन्द्रित भयौँ। अब दुईवटा कुरा अन्ततः यसको परिणाम देखिने कि यो फुट्ने नि अवस्था कि होइन भने यो काङ्ग्रेस त्यति बेला 48 पछाडि यो 3674 आफ्नै नीति तथा कार्यक्रम पनि फेलियर गर्ने त्यो तमा विभाजित भयो नि, त्यो बाटोतर्फ हो कि यो अन्ततगत विग्रहकै अवस्था 55तिरको जस्तो? होइन, मलाई के लाग्छ भने नेताहरू संयमित हुनुपर्छ। सचिवालयभन्दा मुनि रहेका कोही पनि नेताहरू, स्थायी समिति, मेरो आफ्नो बुझाइमा स्थायी समितिको कोही पनि साथीहरू विग्रहको बाटोको पक्षमा हुनुहुन्न, एकता विरोधी पक्षमा हुनुहुन्न, उहाँहरू एकताको पक्षमा हुनुहुन्छ। उहाँहरू असहमतिको बाटोबाट जबरजस्ती एकता कायम गऱ्यौँ भन्नेतिर नै हुनुहुन्न, सहमतिको बाटोबाट जान चाहनुहुन्छ। स्थायी समिति एक तह मुन्नेबाट स्थायी समिति जसको सदस्य उहाँहरू सचिवालयको 9 जना पनि हुनुहुन्छ। त्यहाँको दृश्य, त्यहाँको फिलिङ त्यो हो भन्ने मलाई लाग्छ। केन्द्रीय कमिटी निसन्देह केन्द्रीय कमिटी पनि त्यसले विग्रहको बाटो रोज्छ भन्ने मलाई लाग्दैन। जनता कार्यकर्ताहरू, हाम्रो आम शुभचिन्तक र भोटर र सदस्यहरू त विग्रहको बाटोमा जानै चाहँदैन, उनीहरू एक भएको नेकपा हेर्न चाहन्छन्। यो तल्लो तहदेखि माथिसम्मको फिलिङलाई 9 जना सचिवालयको सदस्यले महसुस गर्ने कि नगर्ने, आफ्नो रागमा दौडिरहने कि यसलाई बुझेर उहाँहरूले ठिक ढङ्गको निर्णय गर्ने, एउटा मूल प्रश्न यो हो। त्यसलाई उहाँहरूले ध्यान दिनु होला भन्ने लाग्छ। यसलाई ध्यान दिन चाहनु भएन र दम्म बोकेर हिँड्नुभयो, आवेगमा हिँड्नुभयो भने त यसले विग्रहको बाटोमा लिएर जान्छ। विग्रहको बाटो भनेको के हो भने यसका अनेकौँ दुष्परिणाम भोग्न तयार हुनुपर्छ हामीहरू। यो एउटा पार्टी फुट्ने मात्रै होइन, केही नेताको चाहिँ उताउलो प्रस्तुति मैले केही टेलिभिजनहरूमा र मिडियामा हेरेको थिएँ कि सरकार ढल्यो भने नयाँ सरकार बन्छ, नेकपा फुट्यो भने मुलुक डुब्दैन भन्ने खालको गैर जिम्मेवार टिप्पणी मैले सुनेको थिएँ। त्यो त्यति सहज जस्तो मलाई लाग्दैन। तपाईँले ठुलो रुख लड्यो भने छेउछाउको पोथ्राहरू के हुन्छ भने बुझ्नुहुन्छ नि त, प्राकृतिक विज्ञानमा पनि त्यो हुन्छ नि त। नेकपा अहिले भीमकाय शरीरको छ, यो तलमाथि पर्यो भनेदेखि यसलाई मात्रै होइन अरूलाई हुन्छ। म पुरानो एउटा उदाहरण दिन चाहन्छु। 54 सालमा नेकपा एमाले फुटेपछि त्यसको श्रृङ्खला कहाँ पुग्यो? नेपाली काङ्ग्रेससम्म फुट्ने तहमा पुग्यो नि। राप्रपाको पटक पटक फुट्यो नि। अरू चाहिँ त्यो बेलाको सद्भावना इत्यादि पार्टी थिए, तिनीहरू पटक पटक फुटे नि। एउटा पार्टी फुट्दा तत्कालीन समय भएको नजिर बुझ्नु पर्दैन हाम्रो नेताहरूले? मेरो मनमा त पटक पटक आउने कुरा त्यही नै हो। यहाँ उल्काउने मान्छेहरू छन्, सम्भवतः प्रचण्ड कमरेडहरूलाई पनि उल्काइरहेका होलान्। ती उल्काउनेबाट चाहिँ सिनियर नेताहरू जोगिनुपर्छ नि मलाई लाग्छ। त्यति नै हो कुरो। अब वारपार भनिन्छ नि, प्रधानमन्त्री जनताको काममा बढ्ता केन्द्रित। अब उहाँले त देश कसरी बनाउने भन्ने विषय कहिले छलफलमा ल्याउनु भयो, अब यो गरौँ भन्ने विषय कहाँ छलफलमा आयो भनेर बैठकहरूमा विषय उठान गर्नुभयो भनेर पनि सार्वजनिक भइरहेछन्। यी व्यक्तिगत रूपमा रडाककै विषयमा केन्द्रित हुने भने किन बैठक बस्ने, म बैठकमा अब सहभागी हुन्न जस्ता भनेर विषय अखबारहरूमा समाचार धेरै रङ्गिएका पनि छन्। आजै वारपारको परिस्थिति गरेर यो टसलबाट अब मुक्त हौँ, काम जनतालाई केन्द्रमा राखेर गरौँ भन्ने परिस्थिति कि त विग्रहमै गइराख्ने यो अन्तर्विरोधको नाममा व्यक्तिगत दाउपेच मात्रै गरिराख्ने परिस्थिति पनि त न सरकारले ध्यान दिएर काम गर्न सक्ने भयो, न त पार्टी नै त्यो हिसाबले उन्नत तवरले अघि बढ्ने अवस्था आयो। गर्ने के त? त्यसमा वारपार गर्ने कि नगर्ने? अब त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ म यसमा तपाईँले भनेको कुरा मेरो सहमति छ कि अहिले अल्झेर यसरी बस्ने नै होइन। कोरोनाको महामारी छ, पार्टीभित्र अर्को कोरोना महामारी सृजना गरेर यसरी बरालेर बस्नु नै हुँदैन भन्ने मलाई लाग्छ होइन। जनताहरू एकतिर आक्रान्त छन्, भन्नुहोस् न, सानो घटनाले सानो निर्णयले जनता कति खुसी हुन्छन्। हामीले प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने निर्णय गरेर जनताले प्रशंसा गरेका छन्। यहाँसम्म विरोधमा लेखिरहने मिडियाले समेत क्रान्ति भनेर लेखेको मैले पाउँछु। स्थिति त्यो छ। त्यस्तोमा जनताहरू यस्तो चाहिरहेको बेलामा सिनियर नेताहरू जम्मै थोक बिर्सेर कुर्सीको रङ के भयो, को अगाडि बस्यो, को पछाडि बस्यो, त्यसमा झगडा बस्नु शोभनीय नै भएन, मान्छे नै होइन, शोभनीय नै होइन। त्यस कारणले गर्दा यो त गलतै कुरा भइहाल्यो। मेरो चाहिँ तर्क के छ, यहाँले अब के त भनेर सोध्नुभयो नि, त्यसमा मेरो चाहिँ तर्क वारपार हो कि होइन त? अब होइन भने यो अल्झनमा नरहौँ, वारपार गरौँ। मेरो भनाइ के हो यसमा चाहिँ भने सचिवालयले यसलाई यदि निष्कर्ष निकाल्न सक्दैन भने सचिवालयले आफ्नो म अयोग्यमै भन्नु पर्यो। त्यसको ठाउँमा अरू कमिटी छ नि त्यसले निर्णय गर्छ। त्यही
भनेको त्यहाँ रिस्ट्रक्चर होइन अरू कमिटीमा अगाडि विषय बढाउनु पर्छ। हो रिस्ट्रक्चर त त्यो पनि त्यो योग्यता नराख्ने कमिटी रहनु भएन नि त। त्यो त स्थायी समितिको उत्पादन न हो सचिवालय भनेको होइन। अध्यक्षहरू हुनुहुन्छ वरिष्ठ नेता हुनुहुन्छ ठिक छ रहनुहोस् उहाँहरूको मान जहाँको त्यहीँ रहला। सचिवालयले स्थायी समितिलाई नेतृत्व गर्न नसक्ने हो अथवा स्थायी समितिले गरेको निर्णय लागू गर्न नसक्ने हो भने त्यो सचिवालय हामीलाई किन चाहियो? रडाको पोको किन चाहियो? हामीलाई चाहिँदै चाहिएन नि। त्यो पनि सोध्नुपर्ने कुरा आउन सक्छ होइन। त्यसपछि यसको सोल्युसन त जम्मा महाधिवेशनै हो। कसलाई अधिकार छ बिचमा फुटाएर हिँड्ने? अहिले हुँदै खाँदो एमाले भङ्ग गर्ने अधिकार केपी कमरेडले पाउनुभयो भङ्ग गर्नुभयो। हुँदै खाँदो चाहिँ नेकपा माओवादी केन्द्र भङ्ग गर्ने अधिकार पाउनुभयो प्रचण्डले, त्यो भङ्ग गर्नुभयो र नेकपा बन्नुभयो। नेकपाको एउटा साइकलै पुरा नभइकन हामी फेरि यसो गऱ्यौँ भन्ने अधिकार उहाँलाई रहन्छ। दुईवटा अध्यक्षलाई रहँदैन। दुवै अध्यक्षको चाहिँ जिम्मा के हो भने एकीकरणको प्रक्रिया टुङ्ग्याएर जानुपर्छ भन्ने छ। एकीकरणको बाटो जाने भनेको टुङ्ग्याउने भनेको कहाँ हो भन्दाखेरि महाधिवेशन हो। महाधिवेशनको चाहिँ तयारीको जिम्मा कसले लिएको छ भने कमरेड प्रचण्डले लिनुभएको छ। उहाँ कार्यकारी अध्यक्ष पार्टी सञ्चालन गर्नको लागि। सरकार नचलेकोमा सरकार तलमाथि भएको तमाम आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्छ। राम्रो भयो जस पनि उहाँले पार्टीलाई नै दिनुहुन्छ, उहाँ मार्फतै जाला होइन। उहाँ त आफू जस पनि लिन चाहिरहनु भएको। राम्रो भएको जस पार्टीलाई जनतालाई, नराम्रो भएको अब जस म लिन्छु भनिरहनु भएको छ। ठिक त्यस्तै महाधिवेशनसम्म नि पार्टीको नेतृत्व गर्न सक्नु भएन भने त कमरेड प्रचण्डले कुनै पनि फ्याक्सनको पार्टीको अध्यक्ष कसरी चलाउन सक्नु होला भोलिका दिनमा? प्रश्न त त्यहाँ उठ्छ नि। म त उहाँकै हितको लागि बोल्दैछु यो, किनभने उहाँ मेरो अध्यक्ष हो, मेरो पार्टीको कार्यकारी अध्यक्ष जसले पार्टी सञ्चालनको जिम्मा लिनुभएको छ र एकता महाधिवेशन सम्पन्न गर्ने। यहाँलाई त्यही भएर वारफारको कुरा सोधिरहेको छु। अब चाहिँ जस्तो पार्टीभित्रको तपाईँले त यो सचिवालय त रडाको पोको नि भनिदिइसक्नुभयो, बिम्बै दिनुभयो नि। त्यसले त सरकारले गर्नुपर्ने जसरी 100% इफोर्ट दिएर त्यसैमा मात्र केन्द्रित हुनुपर्ने सरकार त अब यो सरकार नै पो जोगाउनु पर्ने हो कि भन्ने तहको तनावमा लिएर सरकार त आफैबाट चाहिँ भड्खालो खनेर आफैलाई सक्नेतिर लाग्यो कि भन्ने चिन्तामा त सरकार अथवा प्रधानमन्त्री त्यो तहमा पुग्नु भयो भने यसले 100% इफोर्ट दिएर जनताको काम गर्न नसकेको अहिलेको अवस्थामा त सत्य हो नि। काम गर्न दिएको छैन, यो त सत्य हो। त्यसो भए यो अल्झनमा कहिलेसम्म रहने, वारफार गर्ने कि नगर्ने, मेरो प्रश्न यो होइन। ठिक हो, त्यसै मैले भनिहालेँ भनेको यो महाधिवेशनसम्म यही रडाको भएर पुग्ने होइन। महाधिवेशनसम्म रडाको किन गर्नु पर्यो र सरकारलाई सरकार चलाउन दिनु पर्यो? महाधिवेशन गएर के गर्ने भनेको थियो हो त्यो भदौ 26 बाहेक अरू बाटो छैन। भदौ 26बाट दायाँ बायाँ लाग्ने भने विग्रहको बाटो हो। त्यो भन्नु पर्यो कुन चाहिँ नेताले बोल्नुहुन्छ, म त्यो सुन्न चाहिरहेको छु कि म तपाईँको सञ्चार माध्यम मार्फत। यहाँले सुन्नुभयो भएन प्रचण्डले भनेको विग्रहको बाटो हो। त्यो त तपाईँले नेतृत्व लिनुभयो भन्नुभयो। अब प्रधानमन्त्रीले लिखित रूपमा आएको दस्तावेजमा तपाईँले अनौपचारिक रूपमा विभाजन गर्नुभयो भन्नुभयो नि। उहाँहरूले भन्नु पर्यो, हामीले फुटायौँ भन्नु पर्यो नि त प्रचण्ड कमरेडले। त्यसो फुटाएको घोषणा सुन्नु पर्यो त्यसो भए होइन। विग्रहमा जाने हो कि होइन त? अहिलेसम्म त विग्रहमा जान्छ भनेर लिखत त भन्नुभएको छैन। किनभने उहाँको कन्क्लुजनमा त आत्मालोचना के लेख्नु भएको छ प्रचण्ड कमरेडले पनि होइन। त्यस कारणले गर्दा विग्रहमा जाने कि मिलाउने भन्ने कुरा हुनु। प्रधानमन्त्रीको प्रश्न त्यही हो। प्रयुक्त भएका भाषाहरू मैत्री छैनन्, त्यो चाहिँ शत्रुतापूर्ण भए यसरी त सँगै बस्न सकिन्छ र भन्ने प्रश्न उठ्छ भन्ने उहाँले उठाउनु भएको छ प्रधानमन्त्रीले होइन। त्यसको स्पष्ट त प्रधानमन्त्रीलाई जवाफ दिनुपर्छ कमरेड प्रचण्डले होइन। यो चाहिँ उहाँले किन त्यो लेख्नुभयो भन्ने सन्दर्भमा खैर त उहाँले आइ नै हाल्ला, त्यसमा हामी धेरै प्रवेश गर्नै परेन। तर मेरो चाहिँ भनाइ के हो भने अहिलेसम्म कुनै पनि नेताहरूले विग्रह गर्छु भनेर भनेको चाहिँ सुन्दिनँ मैले। कि भन्नु पऱ्यो, आउनु पऱ्यो, त्यसपछि हामी हिसाब किताब गरौँला नि त के गर्ने भन्ने बारेमा। कसले स्टेप लिने पहिले भन्ने भयो यो कुरा। स्टेप जसले लियोस् केही मतलब भएन। विग्रहमा जाने को आउँदो रहेछ हेरौँ न। घोषणा सुन्नु पर्यो। घोषणा होइन, को आउँदो रहेछ, को आउँदो रहेछ। किनभने स्थायी समिति विग्रहमा जाने मुडमा छैन कि मेरो भनाइ त्यो हो। ठिक्क बुझाउन खोजिरहेको छु मैले तपाईँलाई। स्थायी समिति पार्टीको ऱ्याङ्क एन्ड फाइल विग्रहमा जाने, नेकपालाई समाप्त पार्ने मुडमा छैन। हाम्रो कुन चाहिँ नेता नेकपालाई समाप्त पार्न चाहनुहुन्छ उहाँले भन्नु पर्यो नि। भनेको त्यो नेता चिन्नु पर्यो भन्ने कुरा। नेता चिन्नु पर्यो, मिठा कुरा गरेर मात्रै भएन। भनेपछि 9 जना साथीहरूमध्ये कसले लिड गर्नुहुन्छ त विग्रहको, त्यो थाहा पाउँ न त। त्यो दुष्परिणामको जिम्मा त उहाँहरूले लिनु पर्यो नि। होइन त्यो पनि हुन्न भने यो 3674 भएर जसरी कङ्ग्रेसलाई असफल पारियो नि त्यो बेला त्यस्तै हुने त। अब त्यो हुन दिने त हामी त महाधिवेशन कोर्छौँ नि त। 3 महिनापछि त महाधिवेशन त हुन्छ। 3 महिनासम्म यही अवस्थामा जान पनि सक्छ, जान पनि सक्छ। उहाँहरूले क्लियर त गर्नु पर्यो नि। हामी त महाधिवेशन जान तयार छौँ। भनेपछि त्यो बेलासम्म सरकारलाई थप लालचना र बदनाम गराउने कोसिस त पक्का होला फेरि। त्यो होला, त्यसो जवाफ जानुपर्छ। किनभने नि कुन बाटो अहिले त क्लियरै छैन कि, बैठकै सिद्धिया छैन होइन, क्लियरै छैन कुन बाटोमा जानु चाहनु। महाधिवेशन नजान चाहेको नजान चाहेको भन्नु पऱ्यो उहाँहरूले। त्यसपछि त्यहीँ सिद्धियो नि त, त्यहीँ फुल स्टप लाग्यो, कुन तरिकाले अगाडि बढ्ने निर्णय होला नि त। नेताहरू अन्तिम प्रश्न यहाँलाई राखेर म कार्यक्रम टुङ्ग्याउँछु। यावत परिदृश्य नेतृत्व कोर अफ द लिडरसिप पार्टीको ऐना भनौँ, त्यहाँ देखिएको झगडाको असर
जनस्तरमा देखिने परिणामहरूमा पक्का परेको छ। सरकारले जुन गतिमा परिणाम दिने सोचेको थियो होला त्यो त पक्का नभएकै छ। जनतालाई तपाईँको आश्वस्त पार्ने अन्तिममा केही छ? मैले जनतालाई के भन्न चाहन्छु भने पहिला त म धन्यवाद दिन चाहन्छु जनतालाई। जनताले दिने कुरा केही पनि बाँकी राख्नु भएको छैन। हामीले भोट माग्दाखेरि के भन्यौँ भने पहिला अल्पमतको सरकार थियो, गर्न पाएन, ढालिदियो। त्यसपछि गठबन्धनमा सरकार थियो, मिलेन, काम गर्न सकेन भन्यौँ। त्यसपछि कुनै समय माओवादीको जाजल्यमान सरकार थियो, अनुभव नभएकोले ढल्यो होला, त्यो आफै विभाजित भएर गयो भन्यौँ। अहिले हामी गठबन्धन बनाएर आएका छौँ, पछि एउटै पार्टी बनाउँछौँ, दिनुभयो भने गजबसँग बनाउँछौँ भन्यौँ। हाम्रा कार्यक्रम पनि देखायौँ, जनताले पत्याउनु भयो, विश्वास गर्नुभयो र हाम्रो देशको जस्तो अप्ठ्यारो खालको निर्वाचन प्रणालीमा पनि झन्डै 2/3 बराबरको बहुमत जनताले हामीलाई दिनुभयो। जनतासित माग्ने कुरा हामीसित केही पनि छैन। अब हामीले जनताले दिने बेला हो। दिने बेलामा म के मात्रै आग्रह गर्न चाहन्छु भने गएको सालको फागुन 3 गतेसम्म सरकारले गरेको ट्र्याक रेकर्डलाई हेरिदिनुहोस्। सरकारले प्रयत्न गरेको छ, सरकारले जनतालाई निराश बनाउने काम गरेको छैन। त्यसभन्दा यताको किचलोले जनतालाई दुःखी बनाएको छ। हामी यसमा दुःखी छौँ, हामी यसमा क्षमा याचना गर्छौँ। नेताहरूले माग्नुपर्ने क्षमा याचना म उहाँहरूकै तर्फबाट माग्दिन्छु कि यसरी किचलो गरी जनतालाई दुःखित बनाउनु हुँदैन थियो नेकपाले। अझै पनि म के भन्न चाहन्छु भने यो रडाको हामी महाधिवेशनसम्म टुङ्ग्याउँछौँ र नेकपालाई फेरि ठिक ठाउँमा ल्याउँछौँ र जनतालाई 5 वर्षको स्थिर सरकारपछि दिन सकिने खालको चाहिँ सुशासन र चाहिँ विकासको अनुभूत गराउँछौँ। यसमा विश्वास गर्नुहोस्। मैले यति नै चुनावी वर्षबाट चाहिँ जनताको त्यो अपेक्षा जुन खालको अपेक्षा थियो नि त एकदम अस्वाभाविक अपेक्षा भनौँ या स्वाभाविक भनौँ परिणामका हिसाबले त्यो मिट हुने तहको त्यो त मिट अवश्य हुन्छ। यो सरकार रहेन भने पनि अहिले गरेका काम त बिग्रेर जाने बेसले यो बेसले गर्छ। हामीले चाहिँ आधार बनाइदिएका छौँ, समृद्धिको बाटाहरू अगाडि खुलेका छन् र मेगा प्रोजेक्टहरू सुरु भएका छन्। पूर्व पश्चिम रेलमार्ग रोकिनेवाला छैन, केरुङ काठमाडौँ रेलमार्ग रोकिनेवाला छैन, रक्सोल काठमाडौँ रेलमार्ग रोकिनेवाला छैन, यहाँबाट पोखरासम्म र लुम्बिनीसम्म जाने रेल बन्छ। सुरुङका कुराहरू रोकिँदैनन्। अब चाँडै नै 1.5 महिनाभित्र 1 महिनाभित्र मेरो विचारमा हामी सुनकोशी मरिन सिँचाइ परियोजना मरिन नदीलाई डाइभर्सन गरेर लिएर जाने निर्णय गर्छौँ। त्यो सुरुङबाट चाहिँ पानी लैजान्छौँ। त्यो भनेपछि पूर्वी तराईमा त्यसै कायाकल्प हुन्छ। नयाँ चाहिँ त्यो चाहिँ गेम चेन्जर प्रोजेक्टहरू बन्न सक्नेवाला छन्। त्यहाँनिर 53% भन्दा बढी चाहिँ अब पहिला विकास नभएको हुलाकी राजमार्ग पिच भइसकेको स्थिति छ। मध्य पहाडी राजमार्ग तीव्र गतिमा गइरहेको छ। मदन भण्डारी राजमार्ग सोचेभन्दा प्रगति राम्रो देखिएको छ। बिजुलीको स्थिति अब निर्यातको तहमा हामी पुगेका छौँ। यी जम्मै कुनै रोकिँदैनन्। त्यस कारणले जनताले त पछि धन्यवादै दिनुहुन्छ। किन एउटा कुरा म भन्न चाहन्छु कि हामी कहाँ एउटा के कृतज्ञता छ भने सरकार नढलेसम्म सरकारले गरे राम्रो काम हामी देख्दैनौँ। नेता नमरेसम्म त्यसलाई असल मान्दैनौँ कि। त्यस कारणले गर्दा कुनै दिन कथम कदाचित यो सरकार विदा भयो भने मलाई लाग्छ त्यसो भोलिपल्टबाट सरकारले गरे राम्रो कामको आफै प्रशंसा सुरु हुन्छ, जय जयगान सुरु हुन्छ किन गरेछ काम। हस्, अब यो पार्टीभित्रको किचलो सकियोस् र तपाईँले जे बताउनु भएको छ यी परिणामहरू र प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी सपनाहरू उहाँले त भन्नु भएको छ मूर्छित सपनालाई बिउताउने काम, त्यसलाई व्यवहारमा देखिन पाइयोस् उहाँकै कार्यकालभित्र एक कामना गर्छौँ र तपाईँलाई धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादले जनस्तरमा देखिनुपर्ने परिणामहरूमा पारेका प्रभाव के हुन् र पार्टीभित्रको किचलो कसरी अन्त्य होला, त्यहाँभित्रको खास जड समस्या के हुन् आदि इत्यादि विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।